फेरि पनि नमस्कार। म पिताम्बर कोइराला, म टिपिओ नेपालमा काम गर्दछु। आज हामीले यो चौथो श्रृङ्खलाको सिलसिलामा सुसाइड अथवा आत्महत्याको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म सुरुमा के जानकारी अनुरोध गर्छु भने हामीले विभिन्न माध्यमहरूबाट मिडियाहरूबाट जानकारी गरे अनुसार डाक्टर सरोज ओझा टियुटिएच आइओएमबाट चाहिँ हुनुहुन्थ्यो। उहाँ चाहिँ विभिन्न प्राविधिक कारणवश उपस्थित हुन सक्नु भएको छैन। उहाँको अनुपस्थितिमा पनि हामीले यो वेबिनारलाई निरन्तरता दिँदैछौँ र उहाँको अनुपस्थित हुने भएपछि तुरुन्तै अर्को डाक्टर साहब पनि हामीसँग हुनुहुन्छ। मैले यो यहाँलाई जानकारी गरेँ। यो कोभिड महामारीको समयमा संसारभरि जुन जनजीवन अस्तव्यस्त भइरहेको छ, यसले आर्थिक सामाजिक रूपमा चाहिँ जुन प्रभाव पारेको छ, यसले मानसिक स्वास्थ्यको हिसाबमा त यसले झन्नै धेरै प्रभाव पारेको हामी सबैलाई थाहा छ। अब आजसम्म आउँदाखेरि तथ्याङ्कलाई मात्र हेर्ने भने 2,40,70,000 भन्दा बढी मानिसहरू संक्रमित भइसकेको र लगभग 8,23,000 भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको अवस्था छ भने नेपालको पनि तथ्याङ्कलाई हेर्ने भने लगभग 33,533 जना मान्छेहरूमा चाहिँ संक्रमण भएको र 164 जना मान्छेहरूको मृत्यु भएको भन्ने एउटा तथ्याङ्क छ। यो चाहिँ कोभिडको तथ्याङ्कको कुरा गर्दैछौँ। अब यो एउटा कोभिडले एउटा महामारीको अवस्था लिएको छ, संसारभरि यसलाई महामारीको रूपमा बुझिएको छ र यसले धेरै प्रभाव पारेको छ। यो मैले भनिहालेँ, यसले आर्थिक सामाजिक रूपमा प्रभाव पारेको छ र यसले मानसिक स्वास्थ्यलाई पनि प्रभाव पारेको छ। मानसिक स्वास्थ्यको प्रभाव सँगसँगै यसले एउटा मानसिक स्वास्थ्यको महत्त्वलाई पनि बुझाउँदै गएको छ र यो आवश्यकता छ भन्ने कुरा पनि मान्छेहरूले यो कोभिडको यो समयले गर्दा यसले जुन तनाव दिएको छ, यसले पनि मानसिक स्वास्थ्यको बारेमा मान्छेलाई चासोको रूपमा पनि हेरिएको छ। र अर्को तथ्याङ्कको कुरा गर्दाखेरि चाहिँ हामी आज आत्महत्याको कुराकानी गरिरहँदाखेरि दैनिक रूपमा नेपालकै कुरा गर्दाखेरि लगभग 16 जनाले प्रत्येक दिन मान्छेहरू चाहिँ आत्महत्या गर्ने रहेछन्। अब हाम्रो कोभिडको मृत्युको कुरा गर्दाखेरि लगभग हामी कहाँ मार्चमा केस देखिएपछि अहिलेसम्म 33,533 जनामा देखिएको रहेछ र त्यसमध्ये 164 जनाले मृत्युवरण गरिसक्नु भएको छ भने अब हाम्रोमा अब यो आत्महत्याको अवस्थाको कुरा गर्दाखेरि प्रत्येक दिन जस्तो 16 जनाले गरिरहेको अवस्था छ अहिले पनि। अब यो कोभिडको पहिले पनि र अहिलेको अवस्थामा पनि त्यही क्रम चाहिँ एक किसिमको निरन्तरता भइरहेको छ। यी र यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ र खास गरी हामीले यो आत्महत्याको रोकथामका लागि के कसरी काम गर्न सक्छौँ, खास स्वास्थ्य कर्मीले के गर्न सकिन्छ होला, अरू सामाजिक कार्यकर्ताहरू यो मनोसामाजिक क्षेत्रमा काम गरिरहनु भएको व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर चाहिँ नि हामीले छलफल गरेछौँ। आज हामीसँग हामीले देखिरहेका छौँ 2 जना यहाँ प्यानलिस्टहरू अथवा स्पिकरहरू हुनुहुन्छ। अघि पनि भयो भने डाक्टर सरोज ओझा विभिन्न कारणहरूले अनुपस्थित हुनुभएपछि उहाँको अनुपस्थितिमा आज डाक्टर कमल गौतम हुनुहुन्छ हामीसँग। मैले छोटो डाक्टर कमल गौतमको सानो परिचय गराउन चाहन्छु। डाक्टर कमल गौतम टिपिओ नेपालमा अहिले कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ र विगत 1 वर्षदेखि यो पोजिसनमा रहेर काम गरिरहनु भएको छ। अलिकति उहाँको अनुभवको कुराकानी गर्दाखेरि चाहिँ लगभग आज हामी अलिकति टार्गेटै गरेर अलिकति कर्णाली प्रदेशको कुरा, 5 नम्बर प्रदेशको कुरा अथवा सबैतिरको कुरा गर्दैछौँ। तर पनि मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ डाक्टर कमल गौतमले लामो समयसम्म चाहिँ जिल्ला अस्पताल सल्यानमा बसेर पनि कार्य गरेको MBBS डाक्टर हुँदाखेरि चाहिँ उहाँले लामो समय सल्यानमा बसेर कार्य गरेको अनुभव छ। त्यस कारणले उहाँसँग दाङ सल्यान अथवा त्यो एरियाको अलिकति अनुभव छ। अनि टिपिओ नेपालमा लगभग 2016 देखि उहाँ हुनुहुन्छ मनोचिकित्सकको रूपमा र उहाँले कम्युनिटी मेन्टल हेल्थमा कार्य गरिरहनु भएको छ। यो सँगसँगै उहाँ अध्ययन अनुसन्धानमा पनि उत्तिकै इन्भल्भ हुनुहुन्छ र खास गरी आत्महत्याको बारेमा पनि उहाँले एउटा अध्ययन पनि गरिरहनु भएको छ। आत्महत्याको विषयमा लिएर अहिले यो कोभिड-19 को सिचुएसन भन्दा
पछाडिमा कस्तो भइरहेको छ आत्महत्याको भन्ने विषयमा, त्यो सँगसँगै उहाँले यो बालबालिका र युथहरूसँग पनि अध्ययनहरू गरिरहनु भएको छ र योभन्दा पहिले यो कोभिडको सिचुएसन तुरुन्तै पछाडि पनि कस्तो किसिमको मानसिक स्वास्थ्यमा असर परेको छ त समुदायमा भन्ने किसिमको एउटा सोसल मिडिया सर्वे पनि गर्नुभएको थियो। उहाँको परिचयको बारेमा मैले यति नै कुराकानी गरेँ। त्यस सँगसँगै डाक्टर पवन शर्मा हुनुहुन्छ हामीसँग, उहाँ पाटन हेल्थ साइन्स एकाडेमीबाट चाहिँ हुनुहुन्छ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट। उहाँ नियमित रूपमा यो वेबिनारमा हुनुहुन्छ, चारवटै श्रृङ्खलाहरूमा अहिलेसम्म मैले परिचय गरिरहेको छु। त्यसकारणले मैले उहाँको बारेमा धेरै दोहोऱ्याउन चाहिनँ। नयाँ हुनुहुन्छ भने पनि मैले फेरि पनि दोहोऱ्याएँ, उहाँ पाटन विज्ञान स्वास्थ्य प्रतिष्ठानमा एज अ मनोचिकित्सक तथा उहाँ त्यहाँको फ्याकल्टी मेम्बरको रूपमा पनि हुनुहुन्छ। त्यसै आज हामीसँग एकजना गेस्ट, अरू थप गेस्ट हुनुहुन्छ, यहाँ भिडियोमा देखिएको छैन, म पछि जोइन गर्नुहुन्छ। डाक्टर सञ्जीव पण्डित हुनुहुन्छ, उहाँ विज्ञान प्रतिष्ठानमा जुम्लामा रहेर काम गरिरहनु भएको छ र उहाँ पनि विगत लगभग 3 वर्षदेखि जुम्लामा क्लासमै रहेर काम गरिरहनु भएको छ। केही समय पहिले एमबिबिएस टिप्यू नेपालमा पनि उहाँले कार्य गर्नुभएको छ, प्युठान जिल्लामा रहेर। उहाँले विभिन्न जिल्लाहरूमा खास गरी एकदम दूर दराजमा रहेर काम गर्ने उहाँको एक किसिमको सोख पनि रहेको छ। पहिलेदेखि नै उहाँ प्युठानकै बासी हुनुहुन्छ जस्तो मलाई लाग्छ, मलाई ठ्याक्कै अहिले चाहिँ त्यो थाहा भएन, डाक्टर सञ्जीवको भन्नु होला। तथापि उहाँका धेरै लामो अनुभवहरू चाहिँ दुर्गम क्षेत्रमा बसेर काम गरेका अनुभवहरू छन् र अहिले पनि उहाँ आज कासमा अथवा कर्णाली विज्ञान प्रतिष्ठानमा चाहिँ फ्याकल्टी मेम्बरको रूपमा, मनोचिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले त्यो कासमा साइकाट्रिक डिपार्टमेन्टलाई लिड पनि गरिरहनु भएको छ र त्यसलाई अगाडि पनि बढाइरहनु भएको छ। मैले सञ्जीवजीको डाक्टर सञ्जीवको हुन्छ, म यो परिचय सँगसँगै अबको प्रस्तुतितिर जान चाहन्छु। सर्वप्रथम म डाक्टर कमल गौतमलाई प्रस्तुतिको लागि अनुरोध गर्छु। उहाँको प्रस्तुति चाहिँ आत्महत्या अहिले कस्तो सिचुएसनमा छ भन्ने विषयमा छ र यो प्रस्तुति चाहिँ सुरुवात गरिदिनु हुनुको लागि म डाक्टर कमल गौतमलाई अनुरोध गर्छु। यो सँगसँगै यदि तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्छु, यदि तपाईँलाई कुनै प्रश्नहरू जिज्ञासा छ भने तपाईँले त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। तपाईँको त्यो जहाँनिर तपाईँ यो एउटा सिम्बल देखिन्छ, त्यहाँ मेसेजको सिम्बल देखिन्छ, त्यहाँनिर गएर तपाईँले मेसेज गर्नुभयो भने हामी त्यहाँ त्यसलाई रेस्पोन्स गर्नेछौँ। त्यसको सँगसँगै त्यो दाहिने साइडमा सेटिङको छेउमा Q&A भन्ने पनि छ, त्यसमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ, त्यसको पनि हामी रेस्पोन्स गर्नेछौँ। जो आइपी भिडियो टकमा जोडिनु भएको छ उहाँहरूको लागि यो जानकारी मैले अनुरोध गरेँ भने जो फेसबुक लाइभमा जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्णलाई पनि तपाईँहरूले आफ्नो जिज्ञासाहरू कमेन्टहरू गर्न सक्नुहुन्छ र ती कमेन्टहरूको सकेसम्म हामीले अहिले नै पनि आजै पनि त्यसलाई रेस्पोन्स गर्न सक्छौँ। यदि त्यस्तो रेस्पोन्स गर्नलाई कुनै असमर्थता रह्यो भने हामी नेक्स्ट वेबिनारमा पनि यो रेस्पोन्स गर्नेछौँ। यति भन्दै म डाक्टर कमललाई चाहिँ अनुरोध गर्ने, प्लिज। हस्, नमस्कार। सर्वप्रथम आजको यस चौथो वेबिनारमा सहभागी हुनुभएका सम्पूर्ण स्वास्थ्य कर्मीहरू तथा सहभागी मेरा सहकर्मी साथीहरूमा म आजको यस वेबिनारमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र केही प्राविधिक त्रुटिका कारणले गर्दा यी थोरै हामी ढिलाइ भएका छौँ र म अब वेबिनार सुरु गर्नको लागि अनुमति चाहन्छु। सर्वप्रथम म आफ्नो स्लाइड डाक्टर पवन, तपाईँले स्लाइड सो गर्दै हुनुहुन्छ हो? मैले गर्दैछु सर, मेरोमा भयो कि म गरौँ? प्लिज प्लिज। अहिले देखिएको छ सर? देखिएको छ, प्लिज। हस्, धन्यवाद। आजको यस वेबिनारमा हामी यो कोभिड-19 को महामारीको समयमा आत्महत्याको बारेमा चाहिँ छलफल गर्दैछौँ
विशेष गरी कोभिड-19 को समयमा चाहिँ अहिले विभिन्न पत्र पत्रिकाहरूमा त्यसै गरी समाचारको माध्यमहरूमा चाहिँ हामीले आत्महानि तथा आत्महत्याका घटनाहरू चाहिँ व्यापक रूपमा सुन्दै आइरहेका छौँ। यद्यपि यसको अवस्था चाहिँ के कस्तो छ त भन्नका लागि चाहिँ हामीले आजको वेबिनारमा विशेष छलफल पनि गर्ने जमर्को गरेका छौँ र आजको यस वेबिनारमा म यी कुराहरूमा लगेर चाहिँ छलफल गर्नेछु। सर्वप्रथम आत्महत्याको पृष्ठभूमि र यसका सिद्धान्तहरूको बारेमा छलफल गर्नेछु। दोस्रोमा आत्महानि तथा आत्महत्या जुन कोभिड-19 को समयमा यसको अवस्था कस्तो छ त्यो बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र तेस्रोमा आत्महत्यासँग सम्बन्धित विभिन्न खालका मिथ्या कथन तथा बुझाइहरूलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। र अन्त्यमा आत्महत्या सम्बन्धी विभिन्न खालका प्रिभेन्सन तथा इन्टरभेन्सन्सहरू छन्, ती कस्ता खालका इन्टरभेन्सन्सहरू चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ भन्ने बारेमा पनि म प्रस्तुतीकरण गर्नेछु। आत्महत्याको बारेमा कुरा गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले आफ्नो ज्यान मार्ने उद्देश्यका साथ गरिने कार्यलाई आत्महत्या भनेर हामीले बुझ्नुपर्दछ। र त्यसै सिलसिलामा चाहिँ आफ्नो ज्यान मार्ने उद्देश्यका साथ गरिने कुनै पनि गैर हानि व्यवहारलाई चाहिँ हामीले आत्महानिको प्रयास भनेर भन्ने गर्दछौँ भने त्यसै गरी व्यक्तिले आफ्नो ज्यान मार्ने उद्देश्य नलिकन आफूलाई कुनै पनि हानि नोक्सानी वा चोट पुर्याउने कार्य गर्दछ भने त्यसलाई हामीले डेलिबरेट सेल्फ हार्म वा आत्महानि पनि भन्ने गरेका छौँ। अब आत्महत्याका सम्बन्धमा विभिन्न खालका यस्ता शब्दावलीहरू छन्। हामीले आत्महानि, आत्महत्या तथा आत्महानिका प्रयास सम्बन्धी चाहिँ स्पष्ट रूपमा मात्र सम्बन्धित अरू कुराहरू चाहिँ बुझ्न सक्नेछौँ। आत्महत्याको बारेमा हामीले कुराकानी गर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा यो 2012 को तथ्याङ्क हो। यो तथ्याङ्क हेर्दा हामी के देखिन्छ भन्दाखेरि हरेक वर्ष लगभग 8,04,000 व्यक्तिले चाहिँ आत्महत्याबाट ज्यान गुमाउने गरेका छन्। र तपाईहरुले पहिलो चित्रमा देख्न सक्नुहुन्छ बढी आत्महत्या चाहिँ 15 देखि 29 उमेर समूहका व्यक्तिहरूमा हुने गरेको पाइन्छ। र त्यही उमेर समूहमा हामीले उनीहरूको मृत्युका कारणहरूलाई केलाएर हेर्ने भने तपाईहरुले दोस्रो चित्रमा देख्न सक्नुहुन्छ कि जुन रोड ट्राफिक एक्सिडेन्ट वा सडक दुर्घटना पछिको दोस्रो प्रमुख मृत्युको कारणको रूपमा आत्महत्यालाई हेरिएको छ। तसर्थ आत्महत्या यो चाहिँ विश्वव्यापी रूपमा बढ्ने क्रममा रहेको छ र यसमा चाहिँ ठूलो समस्याको रूपमा चाहिँ देखिएको छ भन्ने कुरा चाहिँ यसले स्पष्ट गराउँछ। र नेपालमा आत्महत्याको बारेमा हामीले कुराकानी गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ 2071-72 सालदेखिको लिएर हामीले 5 वर्षको तथ्याङ्क लिएर 2075-76 सालसम्मको तथ्याङ्कलाई केलाएर हेर्ने हो भने हरेक वर्ष आत्महत्या चाहिँ बढ्ने क्रममा रहेको छ र उकालो लाग्दै गरेको यो ग्राफले पनि देखाएको छ। सन् 2075-76 सालमा लगभग 5,819 जना व्यक्तिले आत्महत्याबाट ज्यान गुमाएको तथ्याङ्क चाहिँ जुन पुलिस हेडक्वार्टरबाट प्राप्त भएको वार्षिक तथ्याङ्कले पनि देखाउँछ। यसबाट पनि के देखिन्छ भन्दा नेपालमा पनि आत्महत्या चाहिँ प्रमुख समस्याको रूपमा रहेको छ र वर्षेनी बढ्ने क्रममा रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसैगरी अब नेपाल अहिले संघीय संरचनामा गइसकेको अवस्था र त्यसमा पनि प्रदेश स्तरमा हामीले यसलाई केलाएर हेर्ने भने के देखिन्छ भन्दा सबैभन्दा धेरै आत्महत्या चाहिँ 1 नम्बर प्रदेशमा हुने गरेको पाइन्छ भने त्यसपछि 5 नम्बर प्रदेशमा पनि आत्महत्या एकदमै प्रचुर मात्रामा हुने गरेको पाइन्छ। र यो जुन वेबिनारहरू हामी गर्दैछौँ यस वेबिनारमा हामीले 5 नम्बर प्रदेश तथा कर्णाली प्रदेशका हाम्रा स्वास्थ्य कर्मीहरूलाई लक्षित गरेर कार्यक्रम गरिरहेका छौँ। यस अर्थमा पनि 5 नम्बर प्रदेशमा चाहिँ आत्महत्या धेरै छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र अर्को कुरा यसमध्ये आत्महत्याको प्रयास गर्ने व्यक्तिहरूमा धेरै जसो चाहिँ झुन्डिएर मर्ने व्यक्तिहरूको संख्या धेरै रहेको कुरा चाहिँ यो तथ्याङ्कले पनि देखाउँछ। र यसमा अर्को विडम्बना के छ भने आत्महानि तथा आत्महत्या सम्बन्धी कुनै पनि व्यवस्थापन गर्ने सिलसिलामा चाहिँ विभिन्न खालका चुनौतीहरू चाहिँ हामीले बिहोर्नु पर्ने हुन्छ। धेरै जसो आत्महत्या वा आत्महानिका केसहरू चाहिँ समुदायमा लुकेर बसेको र सुसुप्त अवस्थामा रहेका हुन्छन् र जो व्यक्तिले आत्महानिका केही प्रयास गर्छन् केही केसहरू मात्र सहयोगको लागि स्वास्थ्य संस्था वा कुनै माध्यमबाट सहयोगी हातहरूमा पुग्ने गर्छन् र आत्महत्याको केसहरू जुन छन् त्यो त एकदम
मिनिमल रूपमा हामीले केही केसहरू मात्र पाएका छौँ। तसर्थ धेरै जसो केसहरू चाहिँ सुषुप्त रूपमा हामीले समुदायमा आत्महानि गरेका व्यक्तिहरू चाहिँ लुकेर छिपेर बसिरहेको अवस्था छ। यसका पछाडि धेरै कारणहरू छन्। किन भन्दा आत्महानि वा आत्महत्याको बारेमा रिपोर्टिङ जुन छ त्यो तथ्याङ्क एकदमै न्यूनीकरण गरेर रिपोर्टिङ गर्ने गरिन्छ। दोस्रो, मिडियाबाट रिपोर्टिङ हुने गरेका घटनाहरूमा पनि त्यसलाई अलिकति गलत तरिकाले चित्रण गर्ने गरिएको पाइन्छ। त्यसैगरी मानसिक स्वास्थ्य लगायत आत्महत्या सम्बन्धी जुन विभेद तथा लान्छना र कलङ्क रहेका छन् त्यसले गर्दाखेरि सहयोग लिन वा खोजेर आउने व्यक्तिहरूको सङ्ख्या झन् उत्तिकै कम छ। र समुदाय स्तरमा मानसिक स्वास्थ्य सम्बन्धी जुन उपचार छ उपचारको रिक्तता पनि ठुलो खाडलको रूपमा रहेको छ, जसका कारणले गर्दाखेरि मानिसहरूले उपचार नपाएको र त्यसले गर्दाखेरि पनि आत्महत्या चुनौतीको रूपमा बढ्दै गइरहेको अवस्था छ। त्यसैगरी हाम्रो समुदायमा आत्महत्याका लागि प्रयोग गर्ने विभिन्न खालका औजारहरू, विषादीहरू, केमिकलहरू एकदम स्वतःस्फूर्त रूपमा पाइन्छ। यसका कारणले गर्दाखेरि पनि आत्महत्या गर्नलाई सहज बनाएको देखिन्छ। र अर्को कुरा, नेपाल सरकारको जुन नीति तथा कार्यक्रमहरू छन् ती कार्यक्रमहरूले पनि समष्टिगत रूपमा चाहिँ मानसिक स्वास्थ्य समस्या र यस्ता रणनीतिहरूले आत्महत्या सम्बन्धी विषयवस्तुलाई नसमेटेको अवस्थाले गर्दाखेरि चाहिँ आत्महत्या चाहिँ बढ्दो क्रममा रहेको र सुसुप्त अवस्थामा रहेका कतिपय केसहरूलाई चाहिँ हामीले पहिचान गर्न नसकेको विडम्बना हामी सामु छ। र यही अवस्थामा चाहिँ आत्महत्यालाई अब विभिन्न खालका सिद्धान्तबाट व्याख्यान गर्ने प्रयास पनि गरिएको छ। यसलाई समाजशास्त्रीहरूले आफ्नै भाषामा परिभाषित गरेका छन् भने मनोविदहरूले आत्महत्यालाई आफ्नै तरिकाले विश्लेषण गरेको पाइन्छ। त्यसैगरी यसबाहेक मनोचिकित्सकहरूले पनि यसलाई आफ्नै भाषामा चाहिँ व्याख्यान गरेको हामीले पाएका छौँ। र यी विभिन्न सिद्धान्तहरूले के भन्छन् त भन्ने बारेमा म यहाँ तपाईँहरू समक्ष प्रस्तुतीकरण गर्दैछु। समाजशास्त्रीका अनुसार के भनिन्छ भन्दा आत्महत्या भनेको चाहिँ समाज र व्यक्ति बिचको जुन अव्यवस्थित सम्बन्ध छ त्यसका कारणले गर्दाखेरि चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ यसले भन्छ। र यसले के केलाउँछ भन्दा व्यक्ति र समाज बिचको द्वन्द्व नै आत्महत्याको प्रमुख कारण हो भनेर भनिन्छ। यसलाई समाजशास्त्री एमिल डुर्खेमले 19औं शताब्दीमा यो सिद्धान्तलाई प्रतिपादन गर्नुभएको थियो। र यो सिद्धान्तलाई हामीले केलाएर हेर्दा के गर्छ भन्दाखेरि यसले केवल तनावको भागलाई चाहिँ यसले उजागर गरेको छ। यद्यपि यो सिद्धान्तले आत्महत्या चाहिँ सामाजिक कारणले मात्र हुन्छ भन्ने कुरालाई साबित गर्न खोजेको जुन चाहिँ गलत छ। किन भन्दा आत्महत्याको पछाडि विभिन्न खालका कारणहरू हुन्छन् जुनलाई यस सिद्धान्तले प्रतिपादन गरेको छैन। त्यसैगरी दोस्रो सिद्धान्त छ जुन चाहिँ मनोविज्ञानको सिद्धान्त छ। मनोविज्ञानमा विशेष गरी सिगमन्ड फ्राइडले उहाँले कसरी व्याख्यान गर्नुभएको छ भन्दा अन्य व्यक्तिहरूलाई मार्ने जुन आफ्नो इच्छा छ त्यो इच्छा चाहिँ भित्रभित्रै सल्किएर आफैलाई मार्ने एक प्रकारको हिंसात्मक गतिविधिमा परिणत हुँदाखेरि कुनै पनि व्यक्तिले आत्महत्या गर्छ भन्ने खालको उहाँहरूको व्याख्यान रहेको छ। त्यसैगरी मनोविद जुन एरन बेकले उहाँले चाहिँ के भन्नुभएको छ भन्दा आफू, आफ्नो समाज तथा आफ्नो वरिपरि रहेको व्यक्तिहरू र अन्य प्रतिको र आफ्नो भविष्यप्रतिको जुन नकारात्मक सोच छ ती सबैका कारणले गर्दाखेरि चाहिँ व्यक्ति आत्महत्या भन्ने कुरा चाहिँ उहाँको सिद्धान्तले व्याख्यान गर्न खोजेको छ। त्यसै विशेष गरी सेलिङ भन्नुहुन्छ भन्दा हीनताबोध महसुस गर्ने, सानैदेखि हीनताबोध म केही गर्न सक्दिनँ भन्ने खालको भावना भएका व्यक्तिहरूले चाहिँ आत्महत्या गर्छन् र आत्महत्याको कारणलाई व्याख्यान गर्न खोज्नु भएको छ। त्यसै क्रममा अहिले अर्को मनोविज्ञानको एउटा सिद्धान्त छ जसले के भन्छ भन्दा सिद्धान्तले चाहिँ आत्महत्याको सोचको बारेमा व्याख्यान गर्छन् भने यो सिद्धान्तले चाहिँ के भन्छ भन्दा जो व्यक्ति चाहिँ म एक्लो छु वा म समाजमा बोझ भएँ भन्ने खालको सोचहरू छ र जो व्यक्तिमा आत्महत्याको एकदम डर सोच आइरहेको छ र उसलाई चाहिँ दृढ एउटा सङ्कल्प मिलिएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ अलिक घातक प्रकारको आत्महत्या गर्छन् र आत्महत्या यसले व्याख्यान गर्न खोजेको छ। यद्यपि यी सबै सिद्धान्त मनोवैज्ञानिक कुराहरूलाई आत्महत्यासँग जोडिएको छ। यसबाहेक सामाजिक यसले समेटेको छैन। तसर्थ यस सिद्धान्त पनि परिपक्व रूपमा चाहिँ आत्महत्याको व्याख्या गरेको छैन। त्यसबाहेक अन्य सिद्धान्तहरूमा चाहिँ जैविक सिद्धान्तहरू पनि व्याख्यान गरिएको छ जस अन्तर्गत मनोचिकित्सकीय भाषामा विभिन्न खालका हुने हाम्रो दिमागमा हुने केमिकलको इम्ब्यालेन्सका कारण, त्यसैगरी आफ्नो घर परिवार वंशजमा कसैले आत्महत्या गर्नु प्रमुख कारणको रूपमा रहेको छ भने व्यक्तिमा हुने विभिन्न खालका व्यक्तित्व सम्बन्धी गुणहरू जस्तै आवेगपन,
र हिंसात्मक खालका गुण भएका व्यक्तिहरूले चाहिँ आत्महत्या धेरै गर्छन् भन्ने खालको कुरा पनि यसले व्याख्यान गर्ने खोजेको छ। त्यसै रोगको रूपमा हेर्ने हो भने चाहिँ कमल, मैले तपाईँलाई अलिकति इन्टरप्ट गरेँ कि तपाईँले यो सेयरिङलाई फेरि रोकेर फेरि गर्नु न। फेसबुक लाइभमा चाहिँ यो तपाईँको पिपिटी आइरहेको छैन, प्लिज। हस् हस् हस्। अहिले आयो, ठिक छ सर? म चेक गर्दैछु, तपाईँ सुरु गर्नुभयो भने प्लिज। हस्। त्यसै गरी मानसिक स्वास्थ्य समस्यालाई पनि आत्महत्यासँग जोडेर हेर्ने गरेको छ र मानसिक स्वास्थ्य समस्यालाई चाहिँ के भनिन्छ भन्दा 95% आत्महत्याहरू चाहिँ मानसिक स्वास्थ्य समस्याका कारणले हुन्छन् र केही जुन 5% छन् ती आत्महत्याहरू चाहिँ मानसिक स्वास्थ्य समस्याकै कारणले नभए तापनि त्यस्ता व्यक्तिहरूमा पनि मानसिक स्वास्थ्य समस्यासँग मिल्दाजुल्दा लक्षणहरू र केही विशेषताहरू चाहिँ हुन्छन् भन्ने कुरा पनि यसले व्याख्यान गरेको छ। तसर्थ अब हामीले आत्महत्यालाई केलाएर हेर्दाखेरि यसलाई सामाजिक, मनोवैज्ञानिक, जैविक तथा मनोचिकित्सकीय तथा मानसिक रोगका हिसाबले विभिन्न दृष्टिकोणबाट चाहिँ यसलाई व्याख्यान गर्ने कोसिस गरिएको छ। तर सम्पूर्ण व्याख्यानहरू चाहिँ एक प्रकारले एकरूप भएको र यी सबैलाई प्रतिपादन गरेर हेर्ने हो भने र एउटा जुन पर्सपेक्टिभ छ त्यो सिद्धान्तलाई चाहिँ हामीले बायोसाइकोसोसियल पर्सपेक्टिभ भनेर भन्छौँ र यो पर्सपेक्टिभबाट चाहिँ आत्महत्यालाई पूर्ण रूपमा व्याख्यान गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले यसलाई मान्ने गरेको पाइन्छ। त्यस अन्तर्गत अघि जुन हामीले भनेका बायोलोजिकल, त्यसै गरी साइकोलोजिकल, त्यसै गरी मानसिक स्वास्थ्य समस्या सम्बन्धी रहेका सवालहरू, सामाजिक विभेद लान्छनाका कारणहरू, जीवनमा आइपर्ने घटनाहरू, सम्पूर्ण कुराहरूलाई चाहिँ एकत्रित रूपमा यी सबैले मिलेर चाहिँ व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या गराउने तथा आत्महत्यासम्म डोर्याउने काम गर्छ भन्ने कुरा चाहिँ अहिले विश्वास गर्ने गरेको पाइन्छ। अब यही कुरालाई हामीले केलाएर हेर्ने हो भने अहिलेको समयमा चाहिँ कोभिड-19 को जुन हामीले महामारी झेलिरहेका छौँ, यो अवधिमा चाहिँ सुसाइडको अवस्था कस्तो छ त भनेर हामीले केलाएर हेर्ने हो भने यसलाई अहिलेका समयमा मिडियाहरूमा विभिन्न खालका रिपोर्टिङ भएको पाइन्छ। सुसाइडका घटनाहरू धेरै नै रिपोर्टिङ भएको पाइन्छ र आत्महत्या साँच्चै नै बढेको हो कि भन्ने कुरा पनि अहिले आकलन गर्न थालिएको छ। र यो समयमा जुन प्राकृतिक रूपमा हामीले भन्यौँ पहिले पनि आत्महत्या हुने गरेको थियो। हरेक दिन लगभग हरेक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याबाट ज्यान गुमाइरहेको अवस्था छ। त्यही भएको हुँदा आत्महत्या चाहिँ अहिलेको समयमा पनि यो भइ नै रहेको अवस्था छ। त्यसबाहेक कोभिड-19 सँगै प्रत्यक्ष रूपमा सरोकार राखेर पनि आत्महत्याका घटनाहरू भएको पाइन्छ। विशेष गरी साउथ इन्डियामा एउटा पहिलो घटना घटेको थियो जहाँ एकजना 50 वर्षका व्यक्ति चाहिँ भाइरल सङ्क्रमण भइसके पश्चात मलाई कोरोनाको सङ्क्रमण नै भयो भन्ने उहाँले शङ्का गरेर आफैले प्रयास गरेर आत्महत्या गर्नुभयो। त्यसै गरी विभिन्न पेसामा कार्यरत नर्सिङ स्वास्थ्य कर्मीहरूले पनि हाम फालेर आत्महत्या गरेको त्यस्ता खालका घटनाहरू चाहिँ हामीले पाएका छौँ। अब यस्तो खालको घटनाहरू पनि विभिन्न पत्र पत्रिकामा हामीले सुनिरहेको अवस्था छ। र यसबाहेक अमेरिकामा पनि विभिन्न खालका घटनाहरू हामीले सुन्यौँ र नेपालमा पनि क्वारेन्टाइनमा बसेको अवस्थामा केही व्यक्तिहरूले चाहिँ कोभिड-19 को शङ्का गरी र मलाई कोभिड-19 नै भयो कि भन्ने शङ्का गर्दै उहाँहरू जुन चिन्तामा जानुभयो त्यो अवस्थामा आत्महत्या गरेको हामीले सुनेका छौँ। अब नेपालमा चाहिँ कस्तो छ त भनेर हामीले केलाएर हेर्ने हो भने के देखिन्छ भन्दा जुन चैत 11 गते पश्चातको लकडाउनको 3 महिनाको अवधिमा हामीले हेर्ने हो भने 7 वटा प्रदेशमा सबैभन्दा धेरै आत्महत्या चाहिँ बागमती प्रदेशमा भएको पाइन्छ भने 5 नम्बर प्रदेशमा पनि आत्महत्याको धेरै नै घटनाहरू भएको यस तथ्याङ्कले देखाउँछ। नेपाल पुलिस हेडक्वार्टरबाट उपलब्ध यस तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा लगभग 1498 जना व्यक्तिले चाहिँ आत्महत्याबाट ज्यान गुमाएको भन्ने तथ्याङ्क पाइन्छ। काठमाडौँको तथ्याङ्कलाई हामीले निकाल्ने हो भने सबभन्दा बढी चाहिँ प्रदेश नम्बर 5 मा आत्महत्या भएको हामीले पाउँछौँ भने सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा भएको पाइन्छ।
अब यो कोभिड-19 को महामारीको समयमा साँच्चै नै आत्महत्या कस्तो छ त भन्ने कुराको हामीसँग एकिन तथ्याङ्क छैन। यसमा विभिन्न अड्कलबाजी गरिएको छ। विभिन्न खालका सञ्चार माध्यमहरूले साँच्चै नै आत्महत्या बढेको छ भनेर भनिएको छ। यद्यपि यसका लागि आवश्यक अध्ययन अनुसन्धानहरू गर्नुपर्ने देखिन्छ। त्यही क्रममा टिपिओ नेपालले चाहिँ हामीले अहिलेको समयमा आत्महत्याको अवस्था कस्तो छ, बढेको छ वा छैन, किन बढेको छ भन्ने कुरा केलाउँदै एउटा अनुसन्धान पनि गरिरहेका छौँ। र अहिले के भनिन्छ भन्दा अहिलेको समयमा मान्छेहरू तनावमा छन्। तनाव, चिन्ता तथा विभिन्न खालका मनोसामाजिक समस्याहरू बढ्दै गइरहेको अवस्था छ। त्यसैगरी पुलिसको तथ्याङ्क हामीले केलाएर हेर्ने हो भने चाहिँ अहिलेको समयमा पहिलेको तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई केलाएर हेर्दाखेरि आत्महत्यामा वृद्धि भएको भन्ने चाहिँ यो तथ्याङ्कले पुष्टि गरेको अवस्था छैन। यद्यपि यो अनुसन्धानका क्रममा अहिले हामी प्रारम्भिक नतिजाका आधारमा के भन्न सक्छौँ भन्दा अहिलेको अवस्थामा विभिन्न खालका जुन यो मानसिक स्वास्थ्य समस्या तथा आत्महत्यालाई जोखिम बढाउने खालका तत्त्वहरू, त्यस्ता तत्त्वहरू चाहिँ बढेका छन्। जस्तै सामाजिक तत्त्वहरूको क्रममा अहिले हामी आइसोलेसनको क्रममा बस्नु परेको छ। एकअर्कासँग हामी सोसियली डिस्कनेक्टेड छौँ। त्यसैगरी सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था, एकअर्कालाई हामीले सङ्क्रमण सार्छौँ कि भन्ने खालको भय वा डर भएको अवस्था यो छ भने त्यो सँगसँगै विभिन्न खालका विभेद तथा लान्छना, विशेष गरी कोरोनाबाट प्रभावित व्यक्तिहरूलाई तिरस्कार गर्ने, अवहेलना गर्ने खालका जुन व्यवहारहरू भइरहेका छन्, यस्ता खालका व्यवहारहरू पनि प्रचुर मात्रामा बढेको पाइन्छ भने अहिले आर्थिक गतिविधिहरू ठप्प भएको अवस्था, बेरोजगारी भएको र आफूले जुन पहिलेदेखि गर्दै आएका क्रियाकलापहरूमा पनि कमी आएको, आर्थिक अवसरहरू कम हुँदै गएको, गरिबी तथा बेरोजगारी बढेको, यस सबै खालका अवस्थाले गर्दाखेरि चाहिँ व्यक्तिहरूमा तनाव गराउने खालका तत्त्वहरू चाहिँ बढ्दै गएको हामीले पाउँछौँ। र यसका अलावा पहिले नै मानसिक स्वास्थ्य समस्या भएका जो व्यक्तिहरू छन् उहाँहरूले आफ्नो मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवामा जुन निरन्तरता पाउनुपर्ने अवस्था थियो त्यसलाई पनि यसले धेरै हदसम्म अप्ठ्यारोमा पारेको छ, जसका कारणले गर्दा उनीहरूको समस्या पनि बल्झिने गरेको हामीले पाउँछौँ। र यसबाहेक मनोवैज्ञानिक रूपमा हामी एकदम त्रसित भएको अवस्था छ, एक्लै बसिरहेका छौँ, हामी थकानमा पनि छौँ होइन। यो सबै अवस्थाले गर्दाखेरि पनि अहिलेको अवस्थामा जुन हामीले जैविक मनोवैज्ञानिक र सामाजिक कारणहरू भन्यौँ, यस्ता खालका मनोवैज्ञानिक, सामाजिक कारणहरू र आर्थिक कारणहरू बढ्दै गइरहेको हुँदा यी तत्त्वहरूले अन्ततोगत मानसिक स्वास्थ्य समस्यामा चाहिँ पक्कै पनि अहिले वृद्धि गर्दैछ र यसको नतिजा चाहिँ अब आउँदा केही महिनाहरूमा चाहिँ यसले आत्महत्यालाई चाहिँ बढाउँदै जानेछ भन्ने कुरा चाहिँ हामीले अहिले अध्ययन अनुसन्धान गर्ने क्रममा पनि विभिन्न विज्ञहरूबाट प्रकट भएको हामीले पायौँ। र यो क्रममा हाम्रो स्वास्थ्य कर्मीहरूको अवस्था चाहिँ कस्तो छ भनेर हामीले हेर्दाखेरि स्वास्थ्य कर्मीहरू पनि हामीले अहिले अग्रपङ्क्तिमा कार्यरत छौँ। हामीसँग आवश्यक जुन सुरक्षाका औजारहरू, हामीसँग पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छैनन्। हामी उच्च जोखिममा काम गरिरहेका छौँ। त्यसरी अहोरात्र काम गरिरहेका छौँ। आफ्ना घर परिवारहरूलाई सङ्क्रमण सार्छौँ कि भन्ने खालको डर एक ठाउँमा छ भने अर्को ठाउँमा हामीसँग जुन सुरक्षाका कुराहरू, आफ्नो व्यक्तिगत सुरक्षाका लागि पनि विभिन्न खालका आक्रमणहरू, समुदायबाट झेल्नुपर्ने व्यवहारहरूले पनि हामीलाई तनावमा पारेको छ। यी सबै अवस्थाले गर्दाखेरि पनि पक्कै पनि अग्रपङ्क्तिमा कार्यरत हामी स्वास्थ्य कर्मीहरू चाहिँ तनावबाट गुज्रिरहेका छौँ र यो तनावले हामीलाई आक्रान्त पार्न सक्छ र भोलिको दिनमा मानसिक स्वास्थ्य समस्या तथा हामीलाई पनि जोखिममा चाहिँ पार्न सक्छ भन्ने कुरा चाहिँ हामीले यकिन गर्न सक्छौँ। र यस सँगसँगै अब म तपाईँहरू समक्ष मानसिक स्वास्थ्य समस्या र सुसाइड, विशेष गरी आत्महत्यामा चाहिँ विभिन्न खालका गलत बुझाइहरू हाम्रो समाजमा रहेको पाइन्छ र त्यो केही गलत बुझाइहरूलाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु। हाम्रो सामाजिक धारणामा एउटा विश्वास के छ भन्दा दृढ सङ्कल्प भएका व्यक्तिहरूलाई चाहिँ आत्महत्याबाट हामीले कसै गरी पनि बचाउन सकिन्न भन्ने खालको विश्वास छ, जुन यो गलत हो। किन भन्दा दृढ सङ्कल्प भएका व्यक्तिहरूलाई हामीले समयमै पहिचान गर्न सक्यौँ र उहाँहरूलाई मानसिक स्वास्थ्य तथा मनोविमर्श सेवामा पहुँच समयमै गराउन सक्यौँ भने चाहिँ हामीले उहाँको आत्महत्यालाई टार्न सक्छौँ। दोस्रो बुझाइ हाम्रो समाजमा के रहेको छ भन्दा जो व्यक्तिहरूले आत्महत्या गर्छन् उनीहरूले कुनै सङ्केत दिँदैनन् भन्ने गरिन्छ। यो गलत हो। किन भन्दा धेरैजसो व्यक्तिहरूले आत्महत्या गर्नुभन्दा 2 हप्ता, कम्तीमा 2 हप्ता पहिले कुनै न कुनै सङ्केत छाने गर्छन् र यो सङ्केतलाई हामीले समयमा पहिचान गर्न सकेमा आत्महत्याको जोखिम न्यूनीकरण गर्न सक्छौँ। त्यसै गरी अर्को धारणा रहेको छ, त्यसमा के भनिन्छ भन्दा आत्महत्याका प्रयास गरेका व्यक्तिहरूको उद्धार भइसकेपछि चाहिँ आत्महत्याको खतरा टर्दछ भन्ने पनि बुझाइ छ। यो गलत हो। किन भन्दा जुन व्यक्तिले एकपटक आत्महत्याको प्रयास गर्छ त्यस व्यक्तिले अन्य व्यक्तिभन्दा आत्महत्या फेरि पनि गर्ने सम्भावना 60 गुणा बढी हुन्छ।
हैन। अब यसले गर्दाखेरि चाहिँ एकपटक आत्महत्याको अवस्था टर्दैमा सधैँलाई टर्छ भन्ने होइन, उसलाई निरन्तर निगरानी र उपचारमा राख्नु चाहिँ जरुरत हुन्छ। त्यसै गरी अर्को बुझाइ के छ त भन्दा न्यून आर्थिक अवस्था भएका गरिब वर्गमा मात्र आत्महत्याको दर उच्च हुन्छ भन्ने खालको पनि हाम्रो बुझाइ रहेको छ। यद्यपि यो गलत हो। गरिबी एउटा सामाजिक तत्त्व हुन सक्छ जुन मानसिक स्वास्थ्य समस्या र सुसाइडसँग जोडिएको हुन सक्छ। यद्यपि आत्महत्या धनी गरिब कुनै पनि जात जाति र वर्गमा सीमित छैन, सम्पूर्ण जात तथा वर्गमा उत्तिकै विद्यमान रहेको छ। त्यसै गरी अर्को बुझाइ के छ त भन्दा आत्महत्याका सोचाइ भएका व्यक्तिहरूलाई आत्महत्या सम्बन्धी प्रश्न गर्नाले व्यक्तिलाई आत्महत्या गर्न झन् उक्साउँछ, उहु मैले त आत्महत्या पो गर्नुपर्ने रहेछ भन्ने खालको मार्गनिर्देशन गर्छ भन्ने पनि बुझाइ छ, जुन गलत हो। किन भन्दा आत्महत्याको सोच विचार वा योजना भएका व्यक्तिहरूसँग हामीले कुरा गर्दा उहु मेरो भावना सुन्ने बुझ्ने त उहाँ पो हुनुहुँदो रहेछ, मलाई उहाँले केही सहयोग गर्न सक्नुहुन्छ कि भन्ने खालको उहाँलाई महसुस हुने, जसका कारणले गर्दाखेरि प्राकृतिक रूपमा संवाद अगाडि बढाउन सकिने र उहाँको मूल्याङ्कन र व्यवस्थापनलाई चाहिँ अझ सहज बनाउँछ भन्ने चाहिँ अहिले पुष्टि भइसकेको अवस्था छ। त्यसै गरी अर्को बुझाइ के छ त भन्दा आत्महत्याको कुरा गर्ने व्यक्तिहरूले चाहिँ आत्महत्या गर्दैनन्, यो कुरा मात्र गरेको हो भन्ने खालको हाम्रो पनि बुझाइ छ, जुन बुझाइ यो गलत हो। किन भन्दा 80% व्यक्तिहरू जसले आत्महत्या गर्छन् उनीहरूले आत्महत्या पूर्व आफ्नो आत्महत्याको कुनै सङ्केत वा कुराहरू चाहिँ आशय चाहिँ व्यक्त गर्ने गर्दछन्। त्यसलाई चाहिँ हामीले समयमा मध्यनजर गर्नु नै आत्महत्याको रोकथामको लागि एउटा पहल हुन सक्छ। त्यसै गरी अर्को धारणा चाहिँ आफूप्रति ध्यानाकर्षण गर्नका लागि व्यक्तिहरूले आत्महत्याको प्रयास गर्ने गर्दछन् भन्ने पनि रहेको छ। जस्तै कोही व्यक्तिले हात काटेर आयो वा कुनै प्रयास गरेर आयो भने बुवा आमालाई दङ्ग्याउन वा यत्तिकै उहाँहरूलाई कुनै खालको ध्यानाकर्षण गर्नको लागि गरियो भन्ने खालको बुझाइ हुन्छ, जुन चाहिँ गलत हो। किन भन्दा यो भनेको सहयोगको चितकार हो। उहाँहरूले एकदमै गाह्रो भइसकेको अवस्थामा आफूलाई सहयोग माग गर्दै यस्तो खालको प्रयास गर्नुहुन्छ। यसलाई हामीले नकारेको खण्डमा चाहिँ घातक परिणामहरू पनि आउन सक्छ। अब यी सबै कुराहरू हामीले गर्दै गर्दा आत्महत्याको लागि हामीले कसरी रोकथाम गर्न सक्छौँ त भन्ने बारेमा पनि हामी छलफल गरौँ। आत्महत्याको रोकथामको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ आत्महत्याको रोकथामका लागि गरिने प्रयासहरू चाहिँ बहुआयामी तथा बहुपक्षीय हुनुपर्दछ भन्ने कुरा देखिएको छ। यस क्रममा विश्व स्वास्थ्य सङ्गठन तथा अन्य विभिन्न खालका इन्टरभेन्सन्सहरू छन्, जस्तै जिरो सुसाइड इनिसिएटिभ। यस्ता खालका इन्टरभेन्सनहरूले चाहिँ के भन्छ भन्दा आत्महत्या रोकथाम सम्बन्धी यहाँ उल्लेखित गरिएका कम्तीमा यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ उजागर गरेको छ र कुनै पनि देशको आत्महत्या रोकथाम सम्बन्धी नीति नियम तथा कार्यक्रमले यस्ता खालका बुदालाई चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ सिफारिस गरिएको छ र यसमा बहुपक्षीय सहकार्य हुनुपर्छ। त्यसमा स्वास्थ्य, शिक्षा, त्यसै गरी प्रहरी प्रशासन, गृह लगायत मिडियाको रिपोर्टिङको कुराहरू लगायत समुदायको पनि उच्च भूमिका रहन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। सबैभन्दा पहिला चाहिँ आत्महत्या सम्बन्धी हामीले उल्लेख्य तथ्याङ्क चाहिँ उपलब्ध गराउनुपर्छ र त्यो तथ्याङ्कमै आधारित रहेर चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्छ भनिन्छ। त्यसै गरी जोखिममा रहेका व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ आत्महत्याको जोखिममा छन् त्यस्ता व्यक्तिहरूलाई पहिचान गरिसके पश्चात मात्र हामीहरूले उनीहरूलाई आवश्यक सहयोग गर्न सक्छौँ। त्यसर्थ उहाँहरूलाई पहिचान गर्नु पनि त्यस कार्यक्रममा समेटिनुपर्छ भन्ने खालको रहेको छ। त्यसै गरी आत्महत्याको व्यवहार देखाउने जुन व्यक्तिहरू छन् उनीहरूलाई मूल्याङ्कन तथा व्यवस्थापन गर्ने प्रावधान पनि मिलाउनुपर्छ भनिन्छ। र त्यस सँगसँगै आत्महत्याका जोखिम तत्त्व सँगसँगै उनीहरूलाई सुरक्षा गर्ने, आत्महत्याबाट जोगाउने खालका विभिन्न सुरक्षात्मक तत्त्वहरू पनि हुन्छन्। ती तत्त्वहरूलाई पनि हामीले प्रवर्धन गर्दै बढावा गर्ने खालका क्रियाकलापहरू चाहिँ गर्नुपर्छ भनिन्छ। र त्यस सँगसँगै यस कार्यक्रम अन्तर्गत चाहिँ हामीले समुदायमा विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू गर्ने र आत्महत्याको बारेमा खुलेर कुरा गर्ने खालका वातावरण पनि सिर्जना गर्नुपर्छ भनेर भनिन्छ। त्यसै गरी मानसिक स्वास्थ्य समस्या र आत्महत्या सम्बन्धी जुन खालका विभेद, कलङ्क तथा लान्छनाहरू छन् त्यसलाई हामीले चिर्दै अगाडि बढ्नुपर्छ भनिन्छ। यसका लागि हामीले विभिन्न खालका लान्छना सम्बन्धी कार्यक्रमहरू र जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। र त्यसै गरी
अर्को भनेको यस कार्यक्रममा चाहिँ हाम्रो जस्तो समुदायमा जहाँ आत्महत्या गर्नका लागि सहज रूपमा विषादीहरू, विभिन्न खालका केमिकलहरू, त्यसै गरी डोरीहरू पाइन्छ। यस्ता खालका आत्महत्यामा प्रयोग गरिने औजारहरूलाई जुन पहुँच छ, त्यो सहज पहुँचलाई चाहिँ हामीले क्रमशः न्यूनीकरण गर्दै यसलाई अझ रेस्ट्रिक्ट गर्दै जान सकेमा मात्र आत्महत्याको दरलाई घटाउन सकिन्छ भनिन्छ। तसर्थ यो पनि एउटा कार्यक्रमको एउटा कम्पोनेन्ट हुनुपर्छ भनिन्छ। त्यसै गरी हाम्रो राष्ट्रिय कार्यक्रममा यसलाई नीति तथा कार्यक्रममा पनि समेट्नुपर्छ, गभर्मेन्टको लेभलबाट एडभोकेसी पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले दर्शाउँछ। त्यसै गरी मिडियाबाट जुन रिपोर्टिङ हुन्छ, रिपोर्टिङ गर्दा धेरै समुदायमा पुग्ने समाचार, हामीले तथ्यपरक समाचार प्रकाशन गर्ने र सुसाइडको रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले के भन्ने के नभन्ने, यसलाई चाहिँ कारणले गर्दाखेरि कतिपयमा चाहिँ कपी क्याट सुसाइड लगायत विभिन्न खालका घटनाहरू पनि भएको पाइन्छ। त्यो भएको हुनाले यसलाई अलिकति सेन्सेसनल रिपोर्टिङ भन्दा पनि अलि राम्रोसँग रिपोर्टिङ गर्नुपर्ने कुरालाई पनि समेट्नुपर्छ भनेर भनिन्छ। त्यसै गरी सुसाइड सर्भाइभर वा आत्महत्या गरेका व्यक्तिका विचित्र परिवारहरूलाई पनि हामीले उहाँहरूलाई निरन्तर रूपमा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग र सपोर्ट कार्यान्वयन गर्न सकेको खण्डमा मात्र आत्महत्याको वृहत कार्यक्रमलाई चाहिँ हामीले सफल पार्न सकिन्छ भनेर भनिन्छ। तसर्थ कुनै पनि सुसाइड प्रिभेन्सनको कार्यक्रममा चाहिँ यी सबै तत्त्वहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्छ भन्ने खालका सिफारिस गरिएको छ। र यसलाई हामीले के लाएर हेर्ने हो भने अब के कस्ता खालका इन्टरभेन्सनहरू गर्न सक्छौँ भन्दाखेरि हामीले 3वटा लेभलमा यस्ता खालका कार्यक्रमहरू गर्न सक्छौँ। एउटा हामीले जुन समुदायका सम्पूर्ण व्यक्तिहरूलाई ब्ल्याङ्केट एप्रोचमा दिने एप्रोच छ, त्यसलाई हामीले युनिभर्सल इन्टरभेन्सन भनेर भन्छौँ। त्यसै गरी जुन जोखिममा रहेका समूहहरू, जस्तै एकल महिलाहरू, हिंसा पीडित व्यक्तिहरू, लागु औषध सेवन गर्ने व्यक्तिहरू हुन सक्छन्, सेलेक्टिभ इन्टरभेन्सन हामीले दिन सक्छौँ। र त्यसै गरी अर्को भनेको चाहिँ जो व्यक्ति मानसिक स्वास्थ्य समस्या वा अन्य खालका आत्महत्याको जोखिम विगतमा प्रयास गरेको अवस्थाबाट गुज्रिरहनु भएको छ, उहाँहरूलाई व्यक्तिगत लेभलमा हामीले जुन खालको सहयोग पुर्याउँछौँ त्यसलाई हामीले इन्डिकेटेड इन्टरभेन्सन भनेर भन्छौँ। तसर्थ यो 3वटा लेभलमा हामीले उहाँहरूलाई सहयोग प्रवाह गर्न सक्छौँ। अब जस अन्तर्गत यहाँ उल्लेख गरिएका जस्तै युनिभर्सल अन्तर्गत हामीले रणनीति नीतिहरू बनाउने, त्यसै स्वास्थ्य सेवा तथा सहयोगमा पहुँच बढाउने, त्यसै गरी आत्महत्यामा प्रयोग हुने औजारहरूको एक्सेसमा हामीले कमी ल्याउने, मिडिया रिपोर्टिङहरूलाई चाहिँ अलिकति हामीले राम्रोसँग सही तरिकाले गर्नलाई तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू गर्ने र चेतनामूलक कार्यक्रम गर्ने, यी सबै चाहिँ युनिभर्सल इन्टरभेन्सनमा पर्छन् भने सेलेक्टिभ इन्टरभेन्सनमा चाहिँ हामीले जोखिममा रहेका व्यक्तिहरूलाई सेवा प्रवाह गर्नका लागि गेट किपर वा समुदायमा अग्रपङ्क्तिमा कार्यरत हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुन्छ, त्यसै गरी स्कुलमा कार्यरत टिचर्सहरूलाई चाहिँ आत्महत्या तथा मानसिक स्वास्थ्य समस्या सम्बन्धी तालिमहरू गर्ने, अभिमुखीकरण गर्ने र उहाँहरूले जोखिममा रहेका समूहलाई पहिचान गर्नको लागि चाहिँ सहयोग पुर्याउने खालका कार्यक्रमहरू छन् भने त्यसै गरी हामीले जो व्यक्तिहरू समस्याबाट प्रभावित छन् त्यस्ता व्यक्तिहरूको लागि चाहिँ इन्डिकेटेड इन्टरभेन्सन मार्फत उहाँहरूलाई सेवा प्रवाह गर्ने, जस्तै काउन्सिलिङ सर्भिसहरू दिने, त्यसै गरी हाम्रा स्वास्थ्य कर्मीहरूले तालिम पश्चात उहाँहरूलाई मूल्याङ्कन गर्ने तथा व्यवस्थापन गर्ने यस्ता खालका सेवाहरू पनि दिन सक्नुहुन्छ। नेपाल सरकारले हालसालै अहिले जुन राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको मानसिक स्वास्थ्य सम्बन्धी मोड्युल 2 भन्ने एउटा तालिम प्याकेज बनाएको छ। त्यो तालिम प्राप्त गरिसके पश्चात स्वास्थ्य कर्मीहरूले सेवा दिन सक्नुहुन्छ। कर्णाली प्रदेश र 5 नम्बर प्रदेशका केही जिल्लाहरूमा गत वर्ष पनि यस्ता खालका तालिम प्याकेज भएका छन्। यसमा आधारित रहेर स्वास्थ्य कर्मीहरूले चाहिँ समस्याबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ सेवा दिन सक्नुहुन्छ। र यसै क्रममा यी सबै कार्यक्रम गरिसके पश्चात हामीले मानसिक स्वास्थ्यका कार्यक्रम तथा आत्महत्या रोकथाम कार्यक्रममा चाहिँ एकपटक गर्ने बित्तिकै यो सम्पूर्ण हो भनेर चाहिँ हामीले बुझ्नुहुन्न। यसलाई हामीले निरन्तर रूपमा त्यसमा आवश्यक सोच र जनशक्ति कस्तो छ त्यसलाई हामीले दिइसके पश्चात तालिमको व्यवस्था र हामीले दिएका सेवा र त्यस पश्चात चाहिँ हामीले जुन आत्महत्याको दर घटाउने भनेका छौँ त्यो साँच्चै घट्यो कि घटेन त भनेर निरन्तर रूपमा हामीले अनुगमन तथा सुपरिवेक्षण पनि गर्नुपर्ने हुन्छ। यो गरिसके पश्चात मात्र हामीले गरेका कार्यक्रमहरूले चाहिँ साँच्चै नै आत्महत्याको दर घटायो कि घटाएन भनेर हामीले थाहा पाउँछौँ। अब यसका लागि चाहिँ हामीले निरन्तर अनुगमन तथा सुपरिवेक्षणको पनि आवश्यक पर्छ र त्यसपछि मात्र हामीले हाम्रो समुदायलाई, हाम्रो प्रदेश स्तरमा चाहिँ हामी सम्पूर्ण हाम्रो जनमानसमा चाहिँ एउटा रेजिलियन्स र आत्महत्याको बारेमा खुलेर कुरा गर्ने र आत्महत्याको अवस्था वा सोच आएमा चाहिँ तुरन्त सेवा लिने र दरलाई न्यूनीकरण गर्ने खालको वातावरण चाहिँ सिर्जना गर्न सक्छौँ। र यसै सिलसिलामा कुरा गर्दाखेरि
म सल्यान जिल्ला अस्पतालमा कार्यरत हुँदाखेरि लगभग मैले 2 वर्षमा चाहिँ पोस्टमार्टम गर्ने पनि मौका पाएँ र यो क्रममा लगभग मैले 72 वटा पोस्टमार्टममा चाहिँ आफू सहभागी भएकोमा चाहिँ लगभग 54 वटा पोस्टमार्टमका केसहरूमा चाहिँ आत्महत्या गरेको पाइएको थियो। तसर्थ यो 5 नम्बर प्रदेशमा विशेष गरी म सल्यानमा बसेको अवस्थामा चाहिँ धेरै मात्रामा आत्महत्या भएको पाइएको थियो। हत्याभन्दा आत्महत्याका घटनाहरू अझ बढी भएको पाइएको थियो। तसर्थ यो भेगमा पनि आत्महत्या चाहिँ बढी नै रूपमा छ र विशेष गरी दाङमा पनि हामीले गत 2 हप्ता अगाडि सुनेका थियौँ 3-4 जना व्यक्तिले एकैपल्ट आत्महत्या गरेको घटना पनि सुनेका छौँ। र यो भेगमा प्रदेश 5 मा चाहिँ आत्महत्याको दर पनि अघि पनि मैले भने अहिले कोभिड-19 को महामारी पश्चात बढ्दै गइरहेको चाहिँ तथ्याङ्कमा चाहिँ हामीले देखेका छौँ। यस्तो अवस्थामा यदि हामीले कुनै पनि हामी स्वास्थ्यकर्मी वा हामीले सेवा प्रवाह गर्ने क्रममा चाहिँ कुनै पनि व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या विशेष गरी आत्महत्याको सोच, विचार, योजना वा प्रयास उहाँले गर्नुभएको छ भने नेपालमा विभिन्न खालका अहिले हेल्पलाइनहरू सञ्चालित छन्। केही आत्महत्या रोकथाम सम्बन्धी हेल्पलाइन छन् भने केही मानसिक स्वास्थ्य सम्बन्धी हेल्पलाइन छन्। निम्न हेल्पलाइनहरू मा चाहिँ सम्पर्क गरेर उहाँहरूले निःशुल्क रूपमा चाहिँ आवश्यक परामर्श तथा मानसिक स्वास्थ्य सम्बन्धी उपचार सेवा पनि लिन सक्नुहुन्छ। यस हेल्पलाइनलाई चाहिँ व्यापक रूपमा यहाँहरूलाई आफ्नो जिल्ला तथा प्रदेशमा चाहिँ प्रचार प्रसार गरिदिनु हुन पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो सबै प्रस्तुतिकरणका पश्चात म के भन्न चाहन्छु भन्दा आत्महत्या चाहिँ विश्वव्यापी रूपमा जनस्वास्थ्यको ठुलो सरकारको विषय बन्दै गइरहेको अवस्था छ र यसका कारणहरू पनि बहुआयामिक छन्। त्यसैले हामीले यस आत्महत्या रोकथामका लागि गरिने प्रयासहरू पनि बहुआयामिक तथा बहुप्रसङ्गमा गर्नुपर्ने खालको हुनुपर्दछ। आत्महत्याका घटनाहरू कोभिड-19 को समयमा धेरै रिपोर्टिङ भए पनि हामीले गरेको अध्ययन अनुसन्धानबाट चाहिँ रिपोर्टिङ धेरै भए तापनि हालसालै आत्महत्याको दर चाहिँ नबढेको तर यसले गर्दा जुन पार्ने आर्थिक, सामाजिक, पारिवारिक तथा अन्य खालका जुन जोखिमहरू बढिरहेको छ यसले गर्दा आगामी दिनहरूमा चाहिँ आत्महत्या तथा मानसिक स्वास्थ्य समस्या अझ विकराल बन्दै जान सक्नेछ भन्ने खालको हाम्रो नतिजाले प्रारम्भिक नतिजाले उल्लेख गरेको छ। आत्महत्या रोकथाम गर्न सकिन्छ। आत्महत्या रोकथाम गर्नका लागि बहुपक्षीय सहकार्य र रणनीति आवश्यक पर्दछ। यस अर्थमा स्वास्थ्यकर्मी तपाईँ हामी अग्रपङ्क्तिमा कार्यरत सम्पूर्ण हेल्थ सर्भिस प्रोभाइडर्सहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीहरूले तालिम तथा आफ्नो क्षमता अभिवृद्धि गर्दै हाम्रो स्वास्थ्य सेवामा आउने विभिन्न व्यक्तिहरूलाई समयमै पहिचान गर्न सकेको खण्डमा, उपचार गर्न सकेको खण्डमा र सिफारिस गरेको खण्डमा चाहिँ आत्महत्यालाई पक्कै पनि हामीले न्यूनीकरण गर्न सक्छौँ। यसबाहेक समुदाय स्तरमा गरिने क्रियाकलापहरू, जनचेतनामूलक क्रियाकलापहरू, त्यसैगरी आत्महत्याको घटनाबाट प्रभावित घर तथा परिवारहरूलाई हामीले आवश्यक मनोसामाजिक सहयोग प्रवाह गरेको खण्डमा आत्महत्या रोकथामको प्रयासलाई अझ सबल बनाउन सकिन्छ र आत्महत्या रोकथाम गर्न सकिन्छ भन्न चाहन्छु। यहाँहरूको केही प्रश्न भएमा यहाँबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस्, यति भन्दै म आफ्नो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद डाक्टर। म अब अर्को प्रस्तुतितिर जान चाहन्छु। सर्वप्रथम म डाक्टर पवन शर्मा, प्लिज। सुनिएको छ सर पिताम्बर सर कुरा? सुनिएको छ, प्लिज। ल म सेयर गर्छु। सेयरमा आइके ह्यान्ड एकचोटि कन्फर्म गरिदिनु होला। आएको छ सर स्क्रिन मेरो सेयरमा? ल हुन्छ, म सुरु गरेँ है त। नमस्कार, म डाक्टर पवन शर्मा। अब आज चाहिँ यो आत्महत्या सम्बन्धी यो कोभिड-19 को सन्दर्भमा भन्दा र हाम्रो हेल्थ वर्करहरूले के गर्नुपर्ने र चाहिँ हेल्थ वर्करहरूमा कस्तो खालको रिस्क छ भन्ने कुराहरूमा हामी कुरा गर्दैछौँ। अब सबभन्दा पहिला मेरो कन्टेन्टमा आज चाहिँ हामी सुसाइड एमोङ वुमेन अफ रिप्रोडक्टिभ
यो उमेरका महिलाहरूमा चाहिँ सुसाइड सम्बन्धी के समस्या छ अथवा सुसाइड कसरी के गरेर भइरहेछ भन्ने कुरामा चाहिँ हामी कुरा गर्छौँ। त्यसपछि कोभिड-19को समयमा चाहिँ सुसाइडको केसहरू के भयो र अहिले चाहिँ के सिनारियोले यो डिफ्रेन्ट सिनारियोले चाहिँ कस्तो खालको डिफ्रेन्ट सिचुएसन ल्याएको छ भन्ने कुरामा चाहिँ हामीले कुरा गर्छौँ। र अन्तिममा चाहिँ हाम्रो एज अ हेल्थ वर्कर चाहिँ हामीले सुसाइड प्रिभेन्सन र रेस्पोन्सको लागि हामीले के गर्न सक्छौँ, आफ्नै सहकर्मीहरूलाई हुँदा अथवा चाहिँ अरू कुनै सेवाग्राहीहरू आउँदाखेरि चाहिँ हामीले सेवा प्रदायकहरूले चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा अलिकति छलफल गर्छौँ। अब पहिलो कुरा के देखिएको छ भन्दा 2008-09तिर हाम्रो नेपाल सरकारले एउटा सर्वे गरेको थियो। त्यसमा चाहिँ जस्तै प्रजनन उमेरका महिलाहरूमा गरिएको 86,000 महिलाहरूमा गरिएको सर्वेमा चाहिँ के देखिएको थियो भन्दा चाहिँ सुसाइडबाट हुने मृत्यु 16% मा देखियो। तर यो खालि सुत्केरी अवस्थाबाट हुने जस्तै म्याटर्नल रिलेटेड इस्युजमा खालि 12% मात्रै देखियो। भने के देखियो भन्दा चाहिँ नेपालमा चाहिँ यो प्रजनन उमेरका महिलाहरूमा सबभन्दा ठुलो मृत्युको कारण भनेको चाहिँ सुसाइड रहेछ। त्यसैगरी अब महिलाहरूमा हुने जुन सुसाइडका कारण मृत्यु छ त्यो चाहिँ नेपालको केसमा भनौँ अथवा इन्डियाको केसमा हाम्रो यो कन्टेक्स्टमा चाहिँ पुरुषहरूमा भन्दा लगभग उस्तै या कहिलेकाहीँ बढी पनि मात्रामा देखिएको छ। र अब 15 देखि 19 वर्षको महिलाहरूमा अथवा चाहिँ नारीहरूमा भन्दा चाहिँ सुसाइड चाहिँ पहिलो मोर्टालिटीको भनेको मृत्युको पहिलो कारण चाहिँ आत्महत्या नै रहेको छ। यो चाहिँ वर्ल्ड वाइड डेटा हो। त्यसकारणले गर्दा चाहिँ हाम्रो यो प्रजनन उमेरका महिलाहरूमा चाहिँ अथवा चाहिँ महिला फिमेलमाहरूमा जस्तै 15 देखि 19 वर्षकोमा पनि र प्रजनन उमेरका 45 वर्षसम्मका महिलाहरूमा के देखियो भन्दा चाहिँ सुसाइड एउटा एकदमै महत्त्वपूर्ण पब्लिक हेल्थ इस्यु र चाहिँ यसलाई चाहिँ जुन प्रिभेन्ट गर्न सकिने खालको पब्लिक हेल्थ इस्युको रूपमा देखिएको छ। र अब किन हुन्छ त यो उमेरका महिलाहरूमा सुसाइड हुन सक्ने रिस्कहरू के छ त? अघि डाक्टर कमलले अब धेरै बायोलोजिकल थ्योरी, साइकोलोजिकल थ्योरी, सोसियल थ्योरिजका बारेमा कुरा गर्नुभयो। त्यसैगरी अहिले हेर्दाखेरि चाहिँ जुन प्रजनन उमेरका महिलाहरू छन् अथवा यो हाम्रो कन्टेक्स्टमा, हाम्रो सोसियल कन्टेक्स्ट, हाम्रो सामाजिक कन्टेक्स्टमा हेर्दा चाहिँ के देखिएको छ भन्दा चाहिँ डोमेस्टिक भोइलेन्स धेरै छ हाम्रो यो जस्तै साउथ इस्ट एसियाको नेपाल, इन्डिया जस्ता देशहरूमा। त्यसैगरी हाम्रो 5 नम्बर प्रदेश भनौँ, कर्णाली प्रदेश भनौँ, यो प्रदेशहरूमा चाहिँ घरेलु हिंसाका केसेसहरू धेरै नै देखिन्छन्। त्यसैगरी महिलाहरू चाहिँ पुरुषभन्दा बढी सेक्सुअली एब्युज हुने, यौन दुर्व्यवहारको शिकार पनि भइरहेका हुन्छन् सानो उमेरदेखि नै। त्यसैगरी अब कुनै कुनै हाम्रो सर्टेन कल्चरहरूमा चाहिँ यो डाउरी भनौँ, दाइजोका चलनहरूले गर्दा पनि यसमा धेरैले आत्महत्या गरेको भनेर यस्ता कुराहरू हामीले सोसल कन्टेक्स्टमा देखिरहेका छौँ। त्यसैगरी पोस्टपार्टम डिप्रेसन चाहिँ फिमेलमा बढी हुन्छ, मेलमा पनि हुने चान्सेस चाहिँ छ। बच्चाको जन्म भइसकेपछि बुवाहरूमा पनि डिप्रेसनको चान्सेस चाहिँ हुन्छ। तर महिलाहरूको जस्तो पोस्टपार्टम डिप्रेसन 15 देखि 17% महिलाहरूमा सुत्केरी भइसकेपछि चाहिँ उदासीनता अथवा डिप्रेसनको चान्सेस पनि देखिन्छ। र हेर्दा चाहिँ डिप्रेसन भनेको सुसाइडको सबभन्दा मेजर कज हो। 90% भन्दा माथि सुसाइड हुने चान्सेस चाहिँ डिप्रेसनले गर्दा ल्याउँछ। त्यसैगरी पोस्टपार्टम साइकोसिसमा पनि सुसाइडको चान्सेसहरू हुन्छ। यो चाहिँ कडा खालको मानसिक रोग अथवा गम्भीर खालको मानसिक रोग भनेर बुझिन्छ। यसमा पनि सुसाइड हुने हुँदा महिलाहरूमा बढी हुन्छ। र त्यसैगरी डिप्रेसनको अहिले वर्ल्ड वाइड डेटा हेर्दा र हाम्रो नेपालको डेटा हेर्दा पनि के देखिएको छ भन्दा चाहिँ डिप्रेसनको केस, उदासीनताको केस चाहिँ पुरुषमा भन्दा चाहिँ महिलामा बढी हुने र त्यसकारण डिप्रेसनले सुसाइड गराउन सक्छ र डिप्रेसन धेरै महिलामा हुन्छ। भन्नुको मतलब चाहिँ महिलाहरूमा सुसाइड हुने अथवा सुसाइड एटेम्प्ट हुने चान्सेस चाहिँ बढी देखियो। त्यसैगरी अब हाम्रो कन्टेक्स्टमा चाहिँ अब यो नारी बेचबिखनका कुराहरू छन्। अनि त्यसपछि आएर धेरै सेक्सुअली ट्रान्समिटेड डिजिज, HIV का कुराहरू छन् महिलाहरूमा। त्यस कारणले गर्दा पनि यो सबै सिचुएसन मिलेर चाहिँ जो भल्नरेबल छ, बायोलोजिकल भल्नरेबल ग्रुपमा, जसलाई चाहिँ सुसाइडल थट्सहरू अथवा चाहिँ सुसाइडका आवेगहरू आउन सक्ने त्यस्ता खालका महिलाहरूमा चाहिँ आत्महत्याको चान्सेस चाहिँ बढी देखिन्छ। त्यस कारणले अब यो उमेरका महिलाहरूमा, जुन चाहिँ प्रजनन उमेरका महिलाहरूमा चाहिँ यो सुसाइडको रेट नेपालमा चाहिँ धेरै नै देखिएका कारणहरू यिनै हुन सक्छन्। अब यो त अब नम्बर 1 कज जस्तै देखियो। तर अझै भन्दा चाहिँ अब जति हाम्रो डेटामा आएको छ त्योभन्दा बढी नै सुसाइड हुन्छ अथवा आत्महत्या हुन्छ भन्ने कुरा चाहिँ कसरी बुझिन्छ भन्दा अब धेरै केसमा चाहिँ सुसाइड रिपोर्ट हुँदैन। त्यसैगरी मान्छेहरूलाई चाहिँ लालसाका कारण होला अथवा चाहिँ केही झमेला हुन्छ अथवा चाहिँ पुलिस रिपोर्ट गर्नुपर्छ यताउता भन्ने यस्ता कारणहरूले गर्दा चाहिँ मान्छेहरूले सकेसम्म यसलाई लुकाउने, छिपाउने गर्छन् र त्यसले गर्दा पनि रिपोर्टहरू कम भइरहेको छ। र हाम्रो रेकर्ड किपिङ चाहिँ कतिजना सुसाइडबाट मरे अथवा चाहिँ कतिजनाले सुसाइड एटेम्प्ट गरे भन्ने कुराहरू चाहिँ हाम्रो अस्पताल भनौँ अथवा चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले रेकर्ड त
राखिया छैन। त्यसकारणले अब सुसाइड एउटा त एटेम्प्ट गरेर आउने जो चाहिँ कम्प्लिट भइसक्यो भनेको सुसाइड गरिसकेका डेटा त हाम्रो पुलिस मार्फत आउने भयो, तर कतिले एटेम्प्ट गरेका छन् त अथवा चाहिँ कतिले आत्महत्याको प्रयास गरेका छन् त्यो कुराहरू अझै पनि त्यो रेकर्डमा आउँदैन। र अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा एउटा सुसाइड डेथ हुँदा अथवा चाहिँ एउटा कम्प्लिटेड सुसाइड हुँदा चाहिँ नि 20 जनाले एटेम्प्ट गरिरहेका हुन्छन् भनेपछि 1:20 को रेसियो छ। यदि 6000 जनाले नेपालमा सुसाइड गरेका छन् वर्षेनी भने चाहिँ 6000 × 20 जनाले त एटेम्प्ट गरेका छन्। र यो एटेम्प्ट गरिसकेका होला मरिसकेकाहरूमा चाहिँ हामीले केही इन्टरभेन्सन गर्न नसके पनि जसले एटेम्प्ट गरेका छन् तिनीहरूमा हामीले इन्टरभेन्सन गर्न सक्छौँ। त्यसकारणले हामीले यसको डेटा पनि राख्नु जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा हाम्रो देशको कन्टेक्स्टमा भन्दा चाहिँ हाम्रो यो सुसाइड पनि एउटा मानसिक स्वास्थ्य समस्या हो र चाहिँ सुसाइडल थट्सहरूलाई चाहिँ हामीले गम्भीर खालकै मानसिक रूप स्वास्थ्य समस्याका रूपमा लिन्छौँ। र यदि समयमा उपचार गरे अथवा समयमा चाहिँ यसलाई इन्टरभेन्सन केही गर्न सकियो भने चाहिँ सुसाइड प्रिभेन्ट गर्न सकिन्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने के कुरा छ भन्दा सुसाइडलाई चाहिँ मानसिक स्वास्थ्य समस्याको रूपमा अझै पनि लिएको छैन। अब यो त सोचको मात्रै समस्या हो, यसलाई यो कारणले यो गडबडी भएर आएको होला यसबारे कुरा गर्नु हुँदैन भन्ने धेरै किसिमका मिथहरू छन् जुन डाक्टर कमलले अघि क्लियर गर्नुभयो। त्यसकारणले यो कारणहरूले गर्दा जुन अहिले आएको डेटा छ त्यो डेटा पनि अब एक्ज्याक्ट डेटा छैन र यो जति आएको छ डेटा त्योभन्दा धेरै नै छ सुसाइड एटेम्प्ट र सुसाइड डेथ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। अब अर्को कुरा गर्दा अहिले कोभिड-19 को समयमा चाहिँ किन अब सुसाइडको बारेमा धेरै कुरा पनि भइरहेको छ र पत्र पत्रिका मार्फत पनि कभरेजहरू धेरै भइरहेछ। अब यो अहिले सुसाइड बढ्या छैन भन्दा पनि बढ्न सक्ने कारणहरू चाहिँ धेरै छन् अहिलेको केसमा हेर्दा। जस्तै अब यो अहिलेको महामारीले गर्दाको डर, छटपटीको समस्या, चिन्ता रोग भनौँ, उदासीनताका समस्या अथवा जुन तनाव भइरहेको छ व्यक्तिमा त्यसले चाहिँ जुन हाम्रो साइकोलोजिकल र सोसियल कुराहरूले चाहिँ अहिले धेरै नै समस्या ल्याएको छ र यो कुराहरूले गर्दा चाहिँ सुसाइड रेट बढ्न सक्ने चान्सेस चाहिँ देखिन्छ। त्यसै गरी अब अहिलेका सोसल डिस्टेन्सिङका कुरा छन्, फिजिकल डिस्टेन्सिङ, त्यसपछि आइसोलेसनका कुरा, क्वारेन्टाइनमा बस्नुपर्ने कुरा र यसलाई चाहिँ कसरी सामना गर्ने भन्ने कुरामा समस्याहरू यसले गर्दा पनि अब पहिला जसलाई चाहिँ मानसिक रोग थियो अथवा भनौँ जो उपचारमा थिए त्यस्ता व्यक्तिहरूमा चाहिँ अझै यसले चाहिँ मानसिक रोगलाई अझै बढावा दिने र चाहिँ उदासीनता जस्ता रोगहरू बढ्ने चान्सेसहरू देखिएको छ जसले गर्दा चाहिँ सुसाइड बढ्छ कि भन्ने एउटा अड्कल हो। त्यसै गरी कोभिड-19 सम्बन्धी जुन लालसना छ, अब जस्तो कसैलाई चाहिँ कोरोना लाग्यो भनिसकेपछि ओहो यसलाई त कोरोना लागेछ अब यसको त घरै सिल गर्नुपर्छ अथवा चाहिँ यसलाई चाहिँ अब यसलाई चाहिँ यससँग कुरै गर्नु हुँदैन, भिडियो मार्फत कुरा गर्दा पनि हामीलाई डरको महसुस भइराख्ने अथवा चाहिँ यसलाई कोरोना लागेको छ भनेर लालसना समाजबाट नै लागेपछि यसले चाहिँ अझै आइसोलेसन र उदासीनताका समस्याहरू एक्लै बस्दाखेरिको जुन अब एउटा फिजिकल डिस्टेन्सिङ, फिजिकल आइसोलेसन त जरुरी भयो। अब यसले चाहिँ सामाजिक आइसोलेसन भनौँ अथवा सोसियल आइसोलेसनले गर्दा उदासीनता बढी हुने, चिन्ता रोग बढी हुने यस्ता समस्याहरू हुन सक्छ। र त्यसै गरी अहिले धेरै रिपोर्टहरू आइरहेका छन् जसले चाहिँ घरेलु हिंसा पनि यो अहिलेको लकडाउनको समयमा र यो कोभिड-19 को समयमा चाहिँ घरेलु हिंसा पनि बढेको रिपोर्टहरू देख्दाखेरि चाहिँ यसले पनि अब अझै आत्महत्याको समस्या निम्ताउने हो कि भन्ने कुरा चाहिँ एउटा हामीले सोच्नुपर्ने छ। र अहिले हेर्दा जुन मिडियामा रिपोर्टहरू आइरहेछ अहिले चाहिँ आत्महत्या कोभिड-19 ले गर्दा बढेको छ अथवा चाहिँ आत्महत्याको कोभिड-19 को समयमा महामारीको समयमा बढेको छ भनेर धेरै सुनिया छ। तर अझ अहिलेको केसमा अहिले हेर्दा हामीले यसरी हेर्दा चाहिँ रिपोर्ट गरे चाहिँ बढेको हो तर रियल डेटा अझै पनि हामीसँग आइसकेको छैन। कुनै पनि रिसर्च नगरिकन यो बढेको हो या घटेको हो या उस्तै छ भन्ने कुरालाई चाहिँ हामीले भन्न गाह्रो छ। र तर यति भन्दै क्लिनिकली जुन हामीले डे टु डे बेसिसमा केस हेरेर हुन्छौँ, अस्पतालमा आउने बिरामीहरू, इमर्जेन्सीमा आउने बिरामीहरू र भर्ना हुने बिरामीहरूमा देख्दा चाहिँ के देखिएछ भन्दा चाहिँ पहिला भन्दा पक्कै पनि यो आत्महानि अथवा चाहिँ आफैलाई नोक्सान पुर्याउने कामहरू गरेर आउनेको संख्या चाहिँ बढेको देखिन्छ। त्यसकारणले सुसाइड यो महामारीको समयमा चाहिँ नबढ्ला भन्न सकिँदैन, बढ्ने चान्सेस चाहिँ धेरै नै छ। अब यति भनिसकेपछि अब हामीले चाहिँ अब के गर्न सकिएला त यो कोभिड-19 को समयमा जुन प्रोग्राम रिलेटेड कुराहरू र ओभरअल गभर्नमेन्टले गर्नुपर्ने, संस्थाले गर्नुपर्ने र आज हेल्थ वर्कर गर्नुपर्ने प्रोग्राम रिलेटेड कुराहरू हाम्रो डाक्टर कमलले अघि धेरै विस्तृत रूपमा भन्नुभयो। अब मैले चाहिँ एज एउटा पेसेन्ट आउँदा अथवा चाहिँ भनौँ एउटाले कसैले आत्महानि गरेर हाम्रो ओपिडीमा आएको छ अथवा हाम्रो स्वास्थ्य कर्मीको सामुन्ने आएको छ भने हामीले त्यसलाई कसरी डिल गर्ने र के कुरा भन्ने के कुरा नभन्ने भन्ने बारे चाहिँ अलि डिटेलमा म कुरा गर्छु।
अब हामीले के गर्न सकिन्छ भन्दा चाहिँ अहिले कोभिड-19 को समयमा चाहिँ कसैलाई मानसिक स्वास्थ्य समस्या छ भने त्यसलाई चाहिँ पहिला नै आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ चेक जाँच गरेर उसको उपचार गर्नेतिर लाग्नु पर्यो। अब यदि डिप्रेसनको उपचार भयो भने सुसाइड हुने चान्सेसहरू घट्ने भयो। त्यसैगरी अब सुसाइड रिलेटेड बिहेभियरहरू जुन व्यवहारहरू छन्, आत्महत्याका सम्बन्धी व्यवहारहरू, त्यस्ता हात काट्ने होलान् अथवा चाहिँ विष खाने होलान्, यस्ता व्यवहार अथवा चाहिँ कसैलाई भन्ने अब म मर्दैछु भनेर भन्ने, यस्ता व्यवहारहरूलाई पहिले नै हामीले यदि आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामी प्रिभेन्सनको माध्यमतिर पनि र यो एकजनाले मात्रै गरेर हुने प्रिभेन्सन नभएर यसमा चाहिँ सबै सेक्टरको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा त हेल्थ वर्करको महत्त्वपूर्ण भूमिका हुने नै भयो, समाजमा एवेरनेस ल्याउने हाम्रो सङ्घ संस्थाहरूको भूमिका होला, सरकारले कुनै एउटा नयाँ प्रोग्राम ल्याउने उहाँहरूको त्यो भूमिका होला। त्यसैगरी सबैजनाले आफ्नो आफ्नो तर्फबाट एउटा आफ्नो भूमिका निर्वाह गर्दै गयो भने चाहिँ यसको म्यानेज गर्न चाहिँ गाह्रो नपर्ला भनेर बुझ्नु पर्यो। अब केस वाइज भन्दा चाहिँ केसको हिसाबले भन्दा चाहिँ आत्महत्या वा आत्महानि सोच भएका व्यक्तिहरूमा कस्ता व्यवहार देखिन्छन् त भनेर हामीले आइडेन्टिफाई गर्न त आफूले व्यवहार बुझ्नु जरुरी भयो। अब यसमा चाहिँ अत्याधिक रूपमा निराश हुने वा तनावमा हुने व्यक्तिहरूले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी आशाविहीन हुने अथवा चाहिँ धेरै नै दुखी हुने अथवा एकान्तमा बस्ने, कसैसँग बोल्न नचाहने अथवा चाहिँ कसैले केही यो समस्या परिरहेको रहेछ तँलाई के हो कसो हो भन्दा त्यसबारेमा नभन्ने, खुलेर नबोल्ने, यस्ता व्यक्तिहरूमा चाहिँ आत्महत्या सम्बन्धी व्यवहार चाहिँ देखिन सक्ने सम्भावना हुन्छ। यी भनेका चाहिँ उदासीनता भनौँ, डिप्रेसनका पनि लक्षणहरू यस्तै नै हुन्छ। त्यसैगरी अब अचानक लागु पदार्थको प्रयोग पहिलाभन्दा धेरै हुने अथवा चाहिँ पहिलाभन्दा बढी मादक पदार्थको सेवन गर्ने, त्यस्ता अब यस्तो अचानक यस्तो व्यवहारमा परिवर्तन देखियो भने पनि त्यस्ता व्यक्तिहरूले पनि आवेगमा आएर सुसाइडका क्रियाकलापहरू गर्न सक्ने आत्महत्या हानि सम्बन्धी क्रियाकलापहरू गर्ने सम्भावना चाहिँ हुन्छ। त्यसैगरी अब विगतमा पनि आत्महत्या गर्न खोजेको, जस्तै विषादीको प्रयोग होला, गम्भीर अवस्थामा पुगेको विषादी खाएर अथवा चाहिँ अत्याधिक मात्रामा औषधि सेवन गरेको अथवा आफैलाई काट्ने अथवा झुन्डिने अथवा कतै हाम फालेर मर्ने, मर्छु भनेर हाम फाल्ने, यदि यस्तो व्यवहारहरू पहिला गरेको छ भने चाहिँ यस्ता व्यक्तिहरूले पनि आत्महत्या गर्ने सम्भावना चाहिँ धेरै नै बढेर जान्छ। अब यसमा मैले बुझाउनु खोजेको कुरा के त भन्दा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा कसैले आत्महत्या गर्छ कि गर्दैन अथवा आत्महत्याको प्रयास गर्छ कि गर्दैन भन्ने सबभन्दा ठुलो प्रिडिक्टर भनौँ, जसले प्रिडिक्सन गर्न सक्छ भनेको चाहिँ पहिला भएको आत्महत्याको प्रयास। यदि पहिला पनि भएको छ भने फेरि हुने चान्सेस हुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ यसरी बुझ्नु पर्यो। र यदि कसैले पहिला आत्महानिको प्रयास गरेको छ भने त्यसलाई अलि हाई रिस्कको रूपमा हेरेर, हाई रिस्क ग्रुपको रूपमा हेरेर उसलाई चाहिँ इन्टरभेन्सनहरू दिनु जरुरी हुन्छ। अब आत्महत्या वा आत्महानिको बारेमा कसरी कुराकानी गर्ने त? हाम्रो स्वास्थ्य संस्थामा आउँछन्, कसैले चाहिँ हात काटेर आउलान्, कसैले चाहिँ पासो लाएर आउलान् अथवा चाहिँ कसैले चाहिँ केही विषादीहरूको प्रयोग गरेर आउलान् भने चाहिँ हामीले कसरी कुरा गर्ने भन्ने बारेमा अब यसबारे कुरा गर्ने कि नगर्ने, गर्दाखेरि सिधा डाइरेक्ट कुरा सोध्ने कि होइन घुमाएर सोध्ने, यस्ताको धेरै प्रश्नहरू हाम्रो स्वास्थ्य कर्मीहरूको माझमा आउन सक्छ। त्यसकारणले अब के बुझ्नु पर्यो भन्दा चाहिँ कुराकानी गर्नको लागि चाहिँ सुरक्षित र व्यक्तिगत कुराकानी हो, सुरक्षित वातावरणको जरुरी हुन्छ। र चाहिँ व्यक्तिगत कुराकानी गर्न मिल्ने खालको वातावरण हामीले कसरी मिलाउन सक्छौँ त हाम्रो स्वास्थ्य संस्थामा, र यो किन महत्त्वपूर्ण छ भन्ने कुरालाई अलिकति बुझ्नु जरुरी भयो। अब यो किन महत्त्वपूर्ण छ भन्दा चाहिँ कसैको पनि पर्सनल कुरा, यो व्यक्तिगत इमोसनका कुरा गरिन्छ, भावनाका कुरा गरिन्छ, मनका सोचका कुरा गरिन्छ भने चाहिँ यो हो हल्लामा 4-5 जना धेरै व्यक्ति भएको ठाउँमा अथवा नबुझिने जस्तो वातावरणमा कुरा गरेर त केही पनि फाइदा हुँदैन। त्यसकारण यसको लागि चाहिँ सुरक्षित वातावरण चाहिन्छ ताकि त्यो व्यक्ति जो चाहिँ आत्महानि सम्बन्धी सोच लिएर आएको छ अथवा आत्महानि गरेर आएको छ त्यो व्यक्ति चाहिँ आफू पनि सुरक्षित होस् र चाहिँ आफ्नो व्यक्तिगत कुरा चाहिँ खुलेर गर्न सकोस् अनि चाहिँ हामीले स्वास्थ्य संस्थामा चाहिँ यसरी सुरक्षित र व्यक्तिगत कुराकानी गर्न मिल्ने वातावरण चाहिँ मिलाउनु जरुरी छ। यदि तपाईको ओपीडीमा धेरै नै भिड हुन्छ भने त्यस्तो आत्महानि गरेर आएको व्यक्तिलाई चाहिँ सबै ओपीडीका बिरामीहरू सकाइसकेपछि लास्टमा हेर्न सकिन्छ अथवा चाहिँ कुनै छुट्टै रुम छ भने चाहिँ छुट्टै रुममा गएर कुरा गर्न सकिन्छ। त्यसकारणले यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा गर्नुभन्दा अगाडि चाहिँ यस्तो खालको वातावरण गराउनु जरुरी छ। के प्रश्न सोध्ने भन्ने कुरा आउँछ। अब हामी स्वास्थ्य कर्मीको रूपमा सोध्नुपर्ने अब कुराहरूमा चाहिँ मेजर कुराहरू चाहिँ यस्ता यहाँ बुदागत रूपमा दिएको छ। यसलाई म अलिकति डिटेलमा पनि कुरा गर्छु। जस्तै प्रश्नहरू क्रमबद्ध रूपमा सोध्नुहोस् ताकि एउटा प्रश्नको उत्तर दिँदा अर्को प्रश्न सोध्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईलाई कस्तो महसुस भइरहेको छ
भनेर सोद्धा म चाहिँ ठिकै छ, केही पनि महसुस भएको छैन यदि बिरामीले भन्छ भने तपाईँ निराश वा दुःखी देखिनुहुन्छ, म तपाईँलाई यसबारे के प्रश्न सोध्न चाहन्छु भनेर चाहिँ यसरी कुरा सुरु गर्न सकिन्छ। त्यसपछि तपाईँले आफ्नो भविष्यलाई कसरी हेर्नु भएको छ, भविष्यको लागि तपाईँमा भएका आशाहरू के हुन्, यस्ता कुराहरू गर्न सकिन्छ। जस्तै अब कोही बिरामीले भन्ला तपाईँले आफ्नो भविष्यलाई कसरी हेर्नु भएको छ भने मेरो भविष्य अन्धकार छ, मर्नु बाहेक मसँग केही पनि उपाय छैन र चाहिँ म मरे भने मात्रै सबैलाई सजिलो पनि हुन्छ, मलाई पनि सजिलो हुन्छ भनेर यदि कसैले भन्छ भने चाहिँ त्यसमा चाहिँ भविष्यको लागि तपाईँमा भएका आशाहरू के हुन्। अब यो मर्नुपर्ने कारण त तपाईँले भन्नुभयो, यसमा चाहिँ बाँच्नुपर्ने कारणहरू के छन् भनेर यसमा चाहिँ सोधेर त्यसमा लिस्ट आउट अथवा चाहिँ आफ्नो कापीमा लेख्ने अथवा उसैलाई लेख्न पठाउने पनि गर्न सकिन्छ। अर्को प्रश्न चाहिँ यदि व्यक्तिले भनेन केही पनि कुरा, मर्ने बारे पनि कुरा गरेन, किन त्यस्तो एटेम्प्ट गरेको भन्ने कुरा आत्महत्याको कोसिस गरे, प्रयास गरे पनि भनेन भने के सोध्ने त? यस्तो समय भएका केही व्यक्तिहरूले यो जीवन जिउनुको केही अर्थ छैन भनेर हामीले धेरैले भन्ने गर्छन्। त्यसकारण के तपाईँलाई चाहिँ यस्ता खालका सोचहरू आउँछन् अथवा के तपाईँ सुत्न जाँदा भोलिको दिनमा बिउजिन नपरे हुन्थ्यो अथवा यसरी नै ज्यान गयो हुन्थ्यो भन्ने यस्ता कुराहरू के लाग्छन् भनेर सोधेपछि यो चाहिँ कुराकानी सुरु गर्नमा चाहिँ यस्ता खालका लिडिङ क्वेसन्सहरू चाहिँ हामीले सोध्न सक्छौँ। यो पावर पोइन्ट हामीले सेयर पनि गर्नेछौँ। त्यसकारणले यो प्रश्नहरू स्वास्थ्य कर्मीहरूले यसरी सोध्नुभयो भने चाहिँ इन्फर्मेसन लिन पनि सजिलो हुन्छ र के इन्टरभेन्सन गर्न सकिन्छ त्यसमा सोच्न पनि सजिलो हुन्छ। त्यसैगरी के तपाईँले आफैलाई हानि वा चोट पुर्याउने बारेमा सोच्नुहुन्छ? यो चाहिँ सोचको कुरा मात्रै भयो। त्यसैगरी के तपाईँले आफ्नो जीवन अन्त्य गर्नका लागि कुनै योजनाहरू बनाउनु भएको छ? यदि त्यस्तो योजना बनाउनु भएको छ भने कसरी गर्ने सोच्नु भएको छ? र त्यसैगरी यो चाहिँ जस्तै कसैको दिमागमा चाहिँ खालि सोच मात्रै आउला, म मर्न पाए हुन्थ्यो भन्ला कसैले चाहिँ होइन म मर्छु, अब बाँचेर के मेरो जीवनमा छैन, म मर्न नै पर्छ भन्ने त्यस्ता खालका सोचहरू होलान्। र त्यसगरी कसैमा चाहिँ प्लानै होला, म यसो यहाँ जान्छु, त्यहाँबाट चाहिँ मैले डोरी ल्याउँछु, डोरी ल्याएर म चुकुल लाएर भित्र बसेर यसरी चाहिँ म झुन्डेर मर्छु भन्ने यस्ता खालका सोचहरू आउला। यसो यो तीनटा कुराहरू जुन उदाहरणहरू मैले दिएँ यसमा चाहिँ पहिला मर्न पाए हुन्थ्यो भन्दा प्लान, जसले चाहिँ प्लान अथवा योजना बनाएको छ त्यसमा चाहिँ आत्महत्या हुने चान्सेस चाहिँ बढेर जान्छ। त्यसकारण सिभियरिटी लेभल अफ यो चाहिँ जुन इन्टेन्सन टु डाई भनेर भन्छौँ हाम्रो भाषामा चाहिँ, इन्टेन्सन टु डाई पनि यसमा चाहिँ डिफ्रेन्ट स्टेजेसहरूमा हुनसक्छ। कसैले चाहिँ सोच मात्रै होला, कसैले चाहिँ त्यसका योजना बनाएको होला, कसैले चाहिँ प्रयासै गरेको पनि हुनसक्छ। र त्यसै गरी अर्को प्रश्न सोध्न सकिन्छ, तपाईँले आफ्नो जीवन अन्त गर्नका लागि कुनै सामग्री या साधन राख्नु भएको छ कि छैन? यदि कसैले चाहिँ विष किनेर राखेको छ, अब यो यति दिनपछि म मर्छु भनेर भनेको छ भने त्यसमा चाहिँ मर्ने रिस्क अथवा चाहिँ आत्महत्या गर्ने रिस्क चाहिँ बढेर गयो। र त्यसै गरी अरू प्रश्नहरू तपाईँले यो कहिले गर्ने भनेर सोच्नु भएको छ, तपाईँले कहिले आत्महत्या प्रयास गर्नु भएको छ कि छैन पहिला भनेर यस्ता प्रश्नहरू गर्दै जाँदाखेरि हामीले व्यक्तिको सोच मात्रै हो कि योजना हो कि कुनै तयारी पनि छ कि अथवा चाहिँ गरि नै पनि आत्महत्याको प्रयास पनि गरेको छ कि भनेर चाहिँ यस्ता कुराहरू हामी सोध्न सकिन्छ। अब यदि कोही व्यक्तिले आफूमा आत्महत्याको विचार या सोचाइ भएको व्यक्त गर्छ, कसैले चाहिँ होइन म मर्छु, होइन म तपाईँले जे भने पनि म चाहिँ मर्नै चाहन्छु भनेर कसैले त्यसरी भन्छ भने चाहिँ के गर्न सकिन्छ त त्यो केसमा भनेर बुझ्नु पर्यो। पहिलो कुरा भनेको त आफू धैर्य हुनु पर्यो। स्वास्थ्य कर्मीको हिसाबले आफू धैर्य नभइकन यदि आफू नै आत्तिन थाल्यो भने बिरामी झन् आत्तिएर जान्छ। त्यसकारणले आफू धैर्य भएर सकारात्मक व्यवहार देखाउनु पर्यो। अथवा चाहिँ कसैले म मर्ने विचारहरू आइरहेछ भने यस्तो कुरा नगर, मस्जिद उता जा अथवा चाहिँ तँ घर जा भनेर त्यस्तो कुराहरू गर्नु भएन। सकारात्मक व्यवहार देखाएर चाहिँ यो जुन अघिका प्रश्नावलीका कुराहरू छन् त्यो प्रश्नहरू सोध्दै गएर उसबाट चाहिँ उसका सोचाइ, उसका भावना र उसका व्यवहारहरू बारे बुझ्ने कोसिस गर्नु पर्यो। र अर्को कुरा चाहिँ झुटो आश्वासन दिनु भएन। अब कस्तो झुटो आश्वासन हुन सक्छ भन्दा चाहिँ ल यो औषधि खानुहोस् 100मा 100% निको हुन्छ, अब चाहिँ यस्तो सोचहरू नै आउँदैन भन्ने यस्ता झुटा सोचहरू त आउन सक्छ। त्यसकारणले अथवा यहाँ स्वास्थ्य संस्थामा आइसकिस् अब तँ चाहिँ पुरै निको भएर जान्छस् भनेर अब यस्ता खालका झुटा आश्वासनहरू दिनु जरुरी छैन। यसमा के बुझ्नु पर्यो भन्दा चाहिँ हामीले सहयोग दिनु जरुरी छ, सुसाइड प्रिभेन्ट गर्न सकिन्छ र चाहिँ 100मा 100% सुसाइड प्रिभेन्ट नहुन पनि सक्छ। त्यसकारणले यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। र अर्को कुरा चाहिँ यदि व्यक्तिले हालसालै आत्महत्या वा आत्महानिको प्रयास गरेर आएको छ भने के गर्ने त? कसैले अब हाम्रो स्वास्थ्य संस्थामा त कहिले कसैले वृक्ष खाएर आउन सक्छ, कसैले अत्याधिक मात्रामा रक्सी खाएर आउन सक्छ, अत्याधिक मात्रामा औषधि खाएर मर्छु भनेर आउन सक्छ, अथवा अरू कुनै विधिबाट पनि आत्महानिको प्रयास गरेर आउन सक्छ। त्यसकारणले अब त्यसमा चाहिँ हामीले यो इमर्जेन्सी हो कि होइन, तुरुन्तै चिकित्सकीय उपचार चाहिन सक्ने अवस्थाहरू हो कि होइन भनेर औलाउन सक्नु पर्यो। अब त्यो भनेको तुरुन्तै चिकित्सकीय उपचार चाहिने के केस हो त?
इमर्जेन्सीमा कोही बिरामी आयो भने चाहिँ यदि कसैले आफैलाई चोट पुर्याउँदा भएको घाउबाट यदि रगत बगिरहेको छ भने चाहिँ त्यो रगत एबिसी जुन हाम्रो क्रिटिकल केयरको कुरा छ त्यसमा चाहिँ जुन इमर्जेन्सीमा आउँदाखेरि एबिसी अब यो रगत बगिरहेको छ, सकमा छ छैन, एयरवे कस्तो छ, सर्कुलेसन कस्तो छ, यो कुराहरू जुन हामीले पहिला ट्रमाको जुन प्याराडिम छ त्यसैबाट चाहिँ हामीले यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। जस्तै अब तुरुन्तै चिकित्सकीय उपचार चाहिने कस्ता अवस्थाहरू होला नि त भन्दा कोही अनकन्सियस छ, होसमा छैन, कसैको रगत बगिरहेछ, कसै चाहिँ एकदमै ड्राउजी भएको छ, एकदमै अल्छी भन्नाले उठाउँदा पनि उठ्न नसक्ने खालको जिसिएस जसको कम छ, यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले तुरुन्तै चिकित्सकीय उपचार दिनुपर्छ। र यदि हामीले हाम्रो स्वास्थ्य संस्थामा यो उपचारको दिने अवस्था छैन भने तुरुन्तै रिफर गर्नु जरुरी छ। त्यसपछि अब चाहिँ त्यस व्यक्ति वा त्यस व्यक्तिको हेरचाह गर्ने व्यक्तिहरूसँग पनि निम्न कुराहरू सोध्नु पर्यो। भन्नुको मतलब जसले आत्महत्याको प्रयास गरेर आएको व्यक्ति अथवा चाहिँ आत्महत्याको सोच लिएर आएको व्यक्तिसँग जो सँगै आएको छ उसलाई चाहिँ त्यो आत्महत्या गरिहाल्छ हाल्दैन भन्ने कुराको सम्भावना वा जोखिम एसेस गर्नको लागि चाहिँ हामीले कुरा गर्नु जरुरी छ। यसमा चाहिँ आत्महत्याको बारेमा भएको सोच वा योजनाको बारेमा यस्तो यस्तो सोच प्रकट गरेको छ मलाई बिरामीले, यस्तो यस्तो उसको योजनाहरू छन्, यस बारेमा तपाईलाई थाहा छ कि छैन भनेर एउटा कुरा सोध्नु पर्यो। यदि थाहा छ भने चाहिँ विगतका वर्षमा पनि यस्ता कुराहरू भएका थिए कि थिएनन् भनेर यस्ता कुराहरू सोध्नु पर्यो। विगतका वर्षहरूले के देखाउँछ भन्दा यदि पहिला पनि आत्महत्याको प्रयास गरेको छ भने फेरि आत्महत्याको प्रयास गर्ने अथवा आत्महत्याबाट मृत्यु हुने चान्सेस चाहिँ बढेर जान्छ। त्यसैगरी आत्महत्या गर्नुका लागि घरमा भएका सामग्रीहरू बारे पनि सोध्नु पर्यो। जस्तै अब घरमा विषादीहरू हुन सक्छ अथवा चाहिँ डोरी, हतियार, छुरी, औषधिहरू त्यो जुन आत्महत्याको विचार आएका व्यक्तिको नजिक अथवा उसले पाउने ठाउँमा छ कि छैन, यस्ता कुराहरू पनि सोधेर घरको अवस्था पनि जान्नु जरुरी छ। त्यसपछि निम्न उल्लेखित कुराहरू पत्ता लगाउने प्रयास गर्नुहोस्। जस्तै अब यो त हामीले व्यवहार भावना त्यति बेला आत्महत्याको बारेमा कुरा गर्यौं, तर यसबाहेक चाहिँ अरू मानसिक रोगहरू पनि छन् कि छैनन् अथवा चाहिँ अरू कुनै गलत व्यवहार अथवा चाहिँ अरू कुनै सहयोग चाहिने व्यवहारहरू व्यक्तिले देखाएको छ छैन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। यदि अत्याधिक रूपमा भावनात्मक रूपमा तनावमा छ व्यक्ति अथवा आशाविहीन भएको छ भने चाहिँ आत्महत्या हुन सक्ने सम्भावना भयो। त्यसैगरी हिंसात्मक व्यवहार देखाउने वा एकदम तनावमा हुनेछ भने पनि आत्महत्याको रिस्क हुन सक्छ। त्यसैगरी आफूले गरेका कामहरूको कुराकानी गर्न नचाहने अथवा आफूले गरेका आत्महानिका व्यवहारहरूलाई चाहिँ नभन्ने अथवा कुराकानी गरिरहेको समयमा स्वास्थ्यकर्मीसम्म पनि नकार्न खोज्ने अथवा झर्केर कुरा गर्ने, त्यस्तो अवस्थाको व्यक्तिहरूमा पनि आत्महत्या सम्बन्धी समस्या अझै जटिल हुन्छन् र यो कुराहरू बुझ्नु स्वास्थ्यकर्मीले जरुरी छ। र अर्को, यदि कोही व्यक्तिले आत्महत्याको प्रयास गरेको छ भने आवश्यक सेवा दिनुहोस् भनिएको छ। यसमा आवश्यक सेवामा चाहिँ तपाईहरुले अरू व्यक्तिले जस्तो महत्त्व जस्तो आदरका साथ गर्नुहुन्छ, जस्तै कुनै प्रेसरको बिरामी आउँदा जसरी हामीले मधुमेह डायबिटिसको बिरामी आउँदा जसरी हामीले चाहिँ उसलाई उपचार गर्छौं, जसरी उस व्यक्तिको हेरचाह गर्नुहुन्छ, हेरविचार गर्नुहुन्छ, त्यसै गरी नै आत्महानि गर्ने व्यक्तिलाई पनि सोही तरिकाले व्यवहार गर्नु जरुरी छ। अब यदि घाउ चोट लागेको छ, विषादी सेवन गरेको छ भने त्यसमा चाहिँ त्यही अनुसारको उपचार गर्नु जरुरी भयो। त्यसपछि यदि त्यस व्यक्तिमा आत्महत्या गर्ने सम्भावना छ भने उसलाई बारम्बार निगरानी गर्नुहोस्। अब यदि हाम्रो स्वास्थ्य संस्थामा अब के भनिन्छ भन्दा आत्महत्याको प्रयास गरेर आएको व्यक्ति छ भने जसरी हामीले हार्ट अट्याक भएको व्यक्तिलाई चाहिँ जसरी हामीले इमर्जेन्सीको रूपमा लिन्छौं त्यसै गरी नै आत्महत्या प्रयास गरेको व्यक्तिलाई पनि इमर्जेन्सीको रूपमा लिनुपर्छ। आत्महत्या प्रयास गरेको व्यक्तिमा पनि फेरि गर्ने चान्सेस भएर मर्नेसम्म पनि चान्स हुन्छ। त्यसकारणले जसरी अब हार्ट अट्याकले ज्यान लिन्छ अथवा भनौं पक्षघातले ज्यान लिन्छ त्यसै गरी आत्महत्याले पनि ज्यान लिने सम्भावना हुन्छ। त्यसकारणले यसलाई चाहिँ इमर्जेन्सीको रूपमा लिएर बारम्बार निगरानी गर्नु जरुरी छ र मनोसामाजिक सेवा प्रदान गर्नु र मानसिक स्वास्थ्य विशेषज्ञ भएमा भेट्नुहोस् भनेको बिरामीलाई चाहिँ रिफर गर्न सकिन्छ भन्ने कुरा छ। अब मनोसामाजिक सेवा चाहिँ के प्रदान गर्ने त भन्ने कुरामा हामी अलिकति छलफल गर्छौं। अघि पनि हामीले यसबारेमा कुरा गर्यौं, सुरक्षित र सहयोगी वातावरण बनाउनुहोस्। आत्महानि आत्महत्या गर्न प्रयोग गरिने सबै सामग्रीहरू हटाउनुहोस्। यदि घरमा अथवा चाहिँ यदि स्वास्थ्य संस्थामा त्यस्ता सामग्रीहरू बिरामीले पाउने अवस्था छ अथवा चाहिँ बिरामीको नजिकै छ भने त्यस्ता सामग्रीहरूलाई हटाउनु जरुरी भयो। यदि सम्भव भएसम्म चाहिँ छुट्टै कोठामा बिरामीसँग एक्लैमा कुरा गर्नु पर्यो। यदि सम्भव नभएमा अरू बिरामीहरू सकाएर एक्लैमा कुरा गर्ने वातावरण मिलाउनु पर्यो। र यदि त्यस व्यक्तिलाई कोही आत्महत्या गरेर आएको व्यक्ति छ र हामीले इमर्जेन्सीमा राखेका छौं अथवा अर्को कुनै कोठामा एक्लै छोडेका छौं भने चाहिँ त्यस्तो गर्नु भएन। सकेसम्म त्यो व्यक्ति
व्यक्तिको हेरचाह गर्ने व्यक्ति जसले लिएर आएको छ, पेसेन्ट रिलेटिभ होला अथवा चाहिँ पेसेन्टको एटेन्डेन्ट होला, उसलाई चाहिँ राख्नु पर्यो सँगै। यदि सकिँदैन, त्यो मान्छे आएको छैन, एक्लै आएको छ भने चाहिँ आफ्ना कोही कर्मचारीहरूलाई हर समय त्यो व्यक्ति, त्यो बिरामीको साथमा बस्नको लागि अनुरोध गर्नुपर्छ। त्यसपछि अब मनोसामाजिक सेवाको बारेमा हामीले अघि पनि धेरै कुराहरू गर्यौँ। अब यसमा के गर्ने त? हामीले कस्तो खालको सहयोग प्रदान गर्दा चाहिँ व्यक्तिलाई चाहिँ आत्महत्याका सोचबाट आशावादी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी यसमा यो स्लाइडमा हामी अलिकति छलफल गर्छौँ। अब कुनै व्यक्तिको समस्याको समाधान गर्नका लागि समाधान गर्ने तरिकाका बारेमा पहिला छलफल नगर्नुहोस्, तर त्यसलाई आशावादी हुनको लागि सहायता गर्नुहोस्। अब कसैले भन्यो मेरो जीवनमा केही पनि छैन, मलाई धेरै ऋण लाग्यो, मैले पैसा तिर्ने अवस्था छैन, अब यो नमरेर के गर्ने त भनेर कसैले यदि भनेर आउँछ भने त्यसलाई चाहिँ अब त्यसलाई यसरी पैसा ल्याउनुहोस् भनेर सोध्दै भन्दा पनि उसका जीवनका अरू पाटाहरू, आशावादी हुनका लागि अरू के छन् त उसका जीवनका पाटाहरू, त्यसमा बढी ध्यान दिनु जरुरी भयो। अहिलेको भर्खर समस्या चाहिँ समाधान हुँदैन। कसैको चाहिँ घरमा ठुलो आर्थिक समस्या आएको छ अथवा सामाजिक समस्या आएको छ भने भर्खर समाधान गर्ने त हामीसँग स्रोत पनि हुँदैन, हामीले समाधान गर्न पनि सक्दैनौँ। त्यसकारणले हामीले त्यस व्यक्तिलाई चाहिँ आशावादी कसरी गराउन सकिन्छ त भनेर त्यतातिर बढी ध्यान दिनु जरुरी छ। त्यस व्यक्तिले आफू बाँच्नुपर्ने कारणहरू पहिचान गर्नको लागि सहायता गर्नुहोस्। र अब यो कसरी पहिचान गर्न सहायता गर्न सकिन्छ त भन्दा चाहिँ जस्तै व्यक्तिले भन्दा म मर्नुपर्ने कारणहरू यी छन् भन्लान्। जस्तै म आशावादी छैन, मेरो जीवनमा केही पनि भएन, अथवा चाहिँ मैले धेरै पैसाको नोक्सानी बेहोर्नु पर्यो, अथवा मलाई कसैले माया गर्दैन, अथवा चाहिँ म बाँचेर भार मात्रै हो भनेर यस्ता खालका समस्याहरू यदि चाहिँ मर्नुपर्ने कारणहरू व्यक्तिले भनिरहन्छ भने उसलाई चाहिँ अब बाँच्नुपर्ने कारणहरू के छन् त भनेर सोध्नु पर्यो। अब बाँच्नुपर्ने कारणहरू व्यक्तिहरूमा धेरै हुन सक्छ। कोही बच्चाबच्चीको लागि बाँच्न चाहन्छ, कोही चाहिँ पढ्नको लागि बाँच्न चाहला, कसैले चाहिँ अब बुवा आमाको सेवा गर्नुको लागि बाँच्नुपर्ने कारणहरू हुन सक्छ। त्यसरी अब मर्नुपर्ने कारणहरू भनिराख्दा चाहिँ त्यसलाई भन्न दिएर हामीले चाहिँ फोकस कता गर्नु पर्यो भन्दा जुन चाहिँ बाँच्नका लागि के कारणहरू होला नि त त्यो व्यक्तिको जीवनमा, यो चाहिँ व्यक्तिले नै भन्ने हो। आफूले यो कारणले बाँच्नुपर्छ भनेर स्वास्थ्य कर्मीले भन्ने होइन कि जो बिरामी अथवा जो चाहिँ आत्महत्या सम्बन्धी सोच लिएर आएको व्यक्तिलाई नै पहिचान गर्नका लागि सहायता गर्ने हो। त्यसपछि समस्याको समाधान गर्न कसरी सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्नुहोस्। यसमा यो गरेर समस्याको समाधान हुन्छ भन्नुभन्दा पनि बिरामीलाई के गर्दा चाहिँ तपाईँको समस्या समाधान हुन्छ त भनेर बिरामीसँगै सोध्नु जरुरी छ। र यदि त्यस व्यक्तिमा आत्महानि गर्ने सम्भावनाहरू देखिन्छ भने चाहिँ त्यस व्यक्तिको हेरचाह गर्ने व्यक्ति, साथी वा अरू कुनै विश्वासिलो व्यक्ति वा समुदायका कोहीलाई त्यस व्यक्तिको बारम्बार निगरानी गर्न र सहयोग गर्नका लागि भन्नु जरुरी छ। यसको मतलब के त भन्दा यदि चाहिँ हाम्रो स्वास्थ्य संस्थामा भर्ना गर्ने स्रोतहरू छैनन् अथवा चाहिँ हामी रिफर गर्न पनि सकेनौँ अथवा चाहिँ मानसिक स्वास्थ्य विशेषज्ञ छैन भने के गर्न सकिन्छ त भन्दा चाहिँ उस व्यक्तिको साथी वा विश्वासिलो व्यक्ति अथवा फ्यामिली मेम्बर्सहरू होलान् अनि अरू समुदायका कोही व्यक्तिहरूलाई चाहिँ बारम्बार यसको निगरानी गरेर एक्लै नछोड र सकेसम्म चाहिँ यो जुन आत्महत्या गर्ने औजारहरू छन्, उपकरणहरू होलान् अथवा चाहिँ भनौँ शार्प अब्जेक्ट, ब्लेडहरू अथवा औषधिहरू, डोरीहरू उसले देख्ने वा पुग्ने ठाउँमा नराख्ने घरमा। र त्यसै गरी एकजना व्यक्ति सधैँ उसैसँग भयो र उसँग चाहिँ आशा जगाउन सकियो भने चाहिँ आत्महत्या, त्यस क्षणको आत्महत्याले चाहिँ हामीले रोक्न सक्छौँ। र यदि एक क्षणमा चाहिँ आत्महत्या रोकियो भने चाहिँ त्यसले त्यो पोस्टपोन भइसकेपछि के हुन्छ भन्दा चाहिँ हामीले चाहिँ त्यसमा इन्टरभेन्सन गर्न अथवा चाहिँ सहयोग गर्नलाई चाहिँ हामीसँग टाइम धेरै प्राप्त हुन्छ। त्यसकारणले यो मनोसामाजिक सेवा चाहिँ लगातार रूपमा दिइराख्नुपर्ने कुरा हुन्छ। र मानसिक स्वास्थ्य विशेषज्ञ यदि नजिकै हुनुहुन्छ अथवा चाहिँ कोही चाहिँ टेलिसाइकियाट्री मार्फत, टेलिफोन मार्फत अथवा हेल्पलाइन मार्फत कुरा गर्न सकिन्छ भने सक्दो चाँडो मानसिक स्वास्थ्य विशेषज्ञ भएको ठाउँमा चाहिँ या त सिफारिस गर्नु पर्यो या त सक्दो चाँडो मानसिक रोग विशेषज्ञसँग चाहिँ कुरा गराउन सक्नु पर्यो। अब हामीले आत्महत्याको कारणहरू हेर्दा चाहिँ धेरै कारणहरूले मान्छेहरूले आत्महत्या गर्छन्। अघि पनि हामीले अलिकति छलफल गर्यौँ। उदासीनता भनेको 90% भन्दा बढी आत्महत्या चाहिँ कुनै न कुनै मानसिक रोगले गर्दा हुन्छ। यदि त्यो 90%मा पनि अरू 90% चाहिँ नै डिप्रेसन अथवा उदासीनताले गर्दा हुन्छ। यदि उदासीनता छ र उदासीनतालाई हामीले उपचार गर्यौँ औषधि मार्फत भने आत्महत्या रोकिन सक्यो। त्यसै गरी जाँड रक्सी सेवन, मद्यपान अथवा अरू लागु औषध सेवन त्यस्ता कुराहरू छन् भने यदि त्यसलाई पनि उपचार गर्न सक्यौ भने त्यसले पनि आत्महत्या रोकिन सक्छ। त्यसै गरी साइकोसिस, जसलाई चाहिँ हामी गम्भीर खालका मानसिक रोग भन्छौँ अथवा चाहिँ सिजोफ्रेनिया भन्छौँ,
यस्ता खालका रोगहरू छन् भने पनि त्यसलाई पनि हामीले उपचार गर्न सक्नु पर्यो। अरू कारणहरू जस्तै लामो समयदेखि लगातार कुनै दुखाइ महसुस भइरहेको छ अथवा चाहिँ लामो रोग लागिरहेको छ अथवा चाहिँ दीर्घ रोग चाहिँ नि ठिकै नहुने खालका रोग छन् अथवा कसैले क्यान्सरको समस्या छ भने यस्ता व्यक्तिहरूमा पनि आत्महत्या हुने सम्भावना हुन्छ। त्यसकारणले लामो समयदेखि दुखाइ अथवा पेन भोगिरहेका व्यक्तिहरूलाई पनि पेन म्यानेजमेन्ट गर्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ एक्युट इमोसनल डिस्ट्रेस, जुन चाहिँ अचानक आएको भावनात्मक समस्या, जस्तै अब कसैको घरमा केही फाइनेन्सियल लस होला, कसैको चाहिँ इमोसनल लस होला, कसै पार्टनरको लस होला अथवा कसैमा चाहिँ अब ब्रेकअप होला कसैको, अथवा चाहिँ कसैको चाहिँ नि सम्बन्ध विच्छेदका कुराहरू होला। यस्ता कुराहरू यदि छन् भने चाहिँ यस्ता कुराहरूले पनि अचानक आवेगमा आएर व्यक्तिले सुसाइड गर्ने अथवा आत्महत्या गर्न सक्ने सम्भावना हुन्छ र त्यसलाई पनि हामीले सहयोग दिनु जरुरी छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण कुरा भनेको पर्सनालिटीका प्रब्लम, व्यक्तित्वको समस्या भनिन्छ। कसैको चाहिँ कस्तो व्यक्तित्व हुन्छ भन्दा बढी आवेगमा आउने व्यक्तित्व, यसलाई हामी बोर्डर लाइन पर्सनालिटी पनि भन्छौँ। यसमा के हुन्छ भन्दा चाहिँ आवेगमा आइसकेपछि मेरो जीवनमा केही पनि छैन, म मर्नै पर्छ अथवा चाहिँ मैले आफैलाई पीडा दिनुपर्छ भन्ने यस्ता खालका सोचहरू आउँछन् त्यस्तो व्यक्तित्वमा। यदि त्यस्तो व्यक्तित्व छ भने चाहिँ यो कारणहरूलाई हामीले यदि चाहिँ उपचार गर्न सक्यौँ, म्यानेज गर्न सक्यौँ भने आत्महत्या घटेर जान्छ अथवा आत्महत्याको समस्या चाहिँ अलिक कम भएर जाने सम्भावना हुन्छ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भने तनाव उत्पन्न गराउन सक्ने विषयहरू, सामाजिक सहयोग साथै हेरचाह चाहिँ नि हाम्रो जसले आत्महत्याको सोच ल्याउँछ अथवा जो आत्महत्याको प्रयास गरेर आउँछ त्यो व्यक्तिमा मात्र नभएर त्यसको हेरचाह गर्ने व्यक्तिमा पनि ख्याल राख्नु जरुरी छ। जस्तै कसैले आफ्नो घरमा चाहिँ आत्महत्याको प्रयास गरेको छ भने घरको परिवारजनहरूलाई पनि धेरै नै तनावको अवस्था हुन सक्छ। उनीहरूलाई पनि यो सामाजिक सहयोग अथवा मनोसामाजिक सहयोगहरू जुन दिनुपर्ने चाहिँ दिनु जरुरी छ र यसले गर्दा आएको तनावलाई पहिचान गरी उनीहरूमा पनि केही किसिमको चिन्ता रोग अथवा केही किसिमको उदासीनता छ भने त्यसलाई हामीले डिल गर्नु जरुरी छ। र अब यो व्यावहारिक रूपमा कसरी सकिन्छ भनेर छलफल गर्नुहोस्। जस्तै अब यसमा कसरी छलफल गर्न सकिन्छ भन्दा यदि कोही व्यक्ति आत्महत्याको प्रयास गरेर हाम्रो स्वास्थ्य संस्थामा आएको छ, उसको घर परिवारलाई पनि यस्तै किसिमको समस्या छ कि अथवा चाहिँ अरू कुनै तनावहरू छन् कि अरू कुनै मानसिक रोग छन् कि भनेर त्यो कुराहरू एक्लैमा हामीले सोध्नु जरुरी छ। अब एकचोटि मात्रै यदि कुरा गरेर चाहिँ आत्महत्या रोकथाम अथवा चाहिँ व्यक्तिलाई सहयोग एकचोटिको कुराले मात्रै हुँदैन। त्यसकारणले रेगुलर फलोअप हाम्रो स्वास्थ्य संस्थामा चाहिँ गर्नु जरुरी छ। यदि रिफर गर्न सकियो भने त यसलाई इमर्जेन्सीमै रिफर गर्नु पर्यो र यदि रिफर गर्न सक्ने अवस्था नभएको खण्डमा, अहिलेको जस्तो लकडाउनको खण्डमा भनौँ अथवा चाहिँ पछि कुनै टाढा छ स्रोतहरूले भ्याउँदैन भने चाहिँ हामीले सकेसम्म चाहिँ आफ्नै प्राइमेरी केयर स्वास्थ्य संस्थामा चाहिँ फलोअपको व्यवस्था मिलाउनुपर्छ। एसेस द थट्स भनेको उसका सोचहरूलाई चाहिँ बारम्बार सोध्यो भने मात्रै सोच थाहा हुन्छ। यतिकै हामीले यस्तो होला भनेर एज्युम गरेर भएन। त्यसै गरी लुक इफ देयर इज डिक्रिज इन थट्स अबाउट सुसाइड, जुन हामीले सुसाइड सम्बन्धी कुरा सुरुदेखि गऱ्यौँ नि त्यही कुराहरू दोहोऱ्याउँदै जाँदा के देखिन्छ भन्दा एक हप्ता 2 हप्ता पछि चाहिँ त्यो अलिअलि गर्दै कम भइरहेको हुन्छ। त्यो कम भयो भएन भन्ने कुरा त नसोधिकन थाहा हुँदैन। त्यसकारणले यो आत्महत्या बारे सोच छ छैन अथवा कस्तो खालको सोच आएको छ, केही फेरि प्लान बनाएको छ कि छैन, यस्ता कुराहरू बिरामीलाई सोध्नुपर्छ। र हाम्रो मनोसामाजिक सेवा चाहिँ कन्टिन्यू गर्नु पर्यो र फ्यामिली मेम्बरलाई पनि के बुझाउनु जरुरी छ भने यो चाहिँ एउटा मानसिक रोगको लक्षण हो। सुसाइडल आइडियाज भनेको कुनै पनि उसको विकनेस भन्दा पनि उसको मानसिक स्वास्थ्य समस्या भएर आएको हो र यसलाई चाहिँ सुसाइडको सोचलाई चाहिँ हामीले कम गर्न सकिन्छ र यदि उपचार गर्यो भने धेरै मानसिक रोग सुसाइडकै थट्सहरू पनि निको भएर जान्छन् भन्ने कुरा चाहिँ हामीले परिवारजनलाई बुझाउनु जरुरी छ। अब अहिलेको यति कुरा गरिराख्दा अब हाम्रा अहिलेका यो जुन आज कुरा गरियो यसको मुख्य सन्देशहरू भनेको के हो भने पहिलो त आत्महत्याको बारेमा कुराकानी गर्दा एउटा व्यक्तिमा भएको आत्महत्याको सोचाइसँग सम्बन्धित तनाव घटाउन मद्दत गर्दछ। त्यो व्यक्तिलाई त्यसको भावना बुझिदिएको जस्तो महसुस हुन्छ र आफ्नो समस्याको बारेमा छलफल गर्नका लागि इच्छुक हुन्छ। त्यसकारणले आत्महत्याको बारे जुन पत्र पत्रिका टिभीमा पनि आइरहेको छ आत्महत्या बारे कुरा गरौँ भनेर आउँछ नि, यदि कसैले त्यस्तो सोचहरू ल्याएको छ, सोचहरू लिएर आएको छ अथवा केही हेल्प मागिरहेछ भने चाहिँ हामीले त्यसबारे चाहिँ कुरा गर्नु जरुरी छ। त्यो व्यक्तिसँग जसलाई समस्या परेको छ ऊ व्यक्तिसँग के भयो, कसो भयो, कसरी आइरहेछ र यसको लागि के सहयोग
कोसँग लिइरहेको छ भन्ने कुराहरू चाहिँ छलफल गर्नु जरुरी छ। र आत्महत्याको प्रयास पश्चात अझै पनि त्यस व्यक्तिमा आत्महत्या वा आत्महानि गर्ने सम्भावना हुन्छ र त्यसकारण चिकित्सकीय उपचारको लागि सकेसम्म रिफर गर्नु जरुरी छ। यदि रिफर सकिएन भने मानसिक रोग विशेषज्ञसँग फोन मार्फत टेलिसाइकियाट्री, टेलिमेडिसिन, क्राइसिस हेल्पलाइन मार्फत चाहिँ कुरा गर्नु जरुरी छ। र त्यसैगरी व्यवस्थापनको योजनामा चिकित्सकीय सहयोग साथै निगरानी, मेन सुसाइड प्रिभेन्सनको दुईटा मेन पक्ष, कोही पनि इमर्जेन्सीमा यदि सुसाइडको एटेम्प्ट गरेर आउँछ या सुसाइडको थट्स अथवा सोच लिएर आउँछ भने चाहिँ दुईटा कुरा गर्नु एकदमै जरुरी भयो। पहिलो भनेको चाहिँ निगरानी, 24 घण्टा त्यस व्यक्तिसँग कोही हुनु पर्यो। दोस्रो भनेको जुन चाहिँ आत्महत्या गर्न सक्ने औजारहरू अथवा माध्यमहरू छन् त्यो माध्यमहरूलाई चाहिँ त्यो व्यक्तिबाट टाढा राख्ने। यदि दुईटा कुरा गरियो भने त्यो बेलाको इम्पल्स अथवा त्यो बेलाको आवेगलाई चाहिँ हामीले सजिलै कन्ट्रोल गर्न सक्छौँ र त्यसपछिको उपचारका कुराहरू त छँदैछ। त्यसैगरी अब प्रजनन उमेरका महिलाहरूमा सुसाइडको रिस्क धेरै नै छ। हामी अहिले रिस्क फ्याक्टरका बारेमा पनि कुरा गर्यौँ। त्यसकारणले यसको लागि चाहिँ इफेक्टिभ इन्टरभेन्सन इज निडेड भनेपछि यो भनेको प्रेग्नेन्सी आफैमा र यो उमेरका महिलाहरूमा धेरै रिस्क हुने हुँदा यो उमेरको लागि चाहिँ कुनै इन्टरभेन्सन गर्न सकिन्छ कि, जस्तै होला कोही गाइनेकोलोजिस्ट मार्फत होला, अब्स्टेट्रिसियन मार्फत होला, अथवा चाहिँ हाम्रो महिला स्वयंसेविकाहरू मार्फत होला, अथवा चाहिँ हाम्रो स्वास्थ्यकर्मी मार्फत, जसरी भए पनि हामीले चाहिँ एउटा इन्टरभेन्सन अथवा चाहिँ एउटा के गर्नुपर्ने भन्ने कुरा चाहिँ क्लियर गऱ्यौँ भने चाहिँ यसमा कम हुन सक्ने सम्भावना छ। र कोभिड-19 को यो जुन महामारीको समयमा सुसाइड बढेको हुन सक्ने पनि छ, अथवा चाहिँ यो किन भन्दा चाहिँ यसमा रिस्कहरू धेरै छन्, त्यसकारणले बढेको हुन सक्ने छ। तर अझै पनि डेटा नआइसक्दा चाहिँ हामीले भन्न गाह्रो छ। र यो केसमा सबै सेक्टरबाट बहुपक्षीय तर्फबाट चाहिँ हामीले कोलाबोरेसन गर्नु जरुरी छ र सक्दो चाँडो त्यसलाई हामीले आइडेन्टिफाई, समस्यालाई पहिचान गर्यौँ र त्यो समस्यालाई चाहिँ उपचारमा लग्यौँ भने चाहिँ पक्कै पनि सुसाइड चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। यति भन्दै अब मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो अहिलेलाई। अब यसमा चाहिँ हाम्रा प्रश्नहरू पनि छन्। अब हाम्रो पिताम्बर सरले यसलाई अलिकति डिल गरिदिनुहुन्छ कि? हस् डाक्टर पवन, अहिले प्रश्नहरूमा म एकैछिनमा जान चाहन्छु। त्योभन्दा पहिले म डाक्टर सञ्जीवसँग जान चाहन्छु। डाक्टर सञ्जीवलाई मेरो प्रश्न छ, खास गरी अब कर्णाली प्रदेशमा चाहिँ अहिलेको अवस्थामा चाहिँ कस्तो छ, त्यहाँको आइसोलेसन क्वारेन्टाइन सेन्टरहरू लगायतको ओभरअली मेन्टल हेल्थको सिचुएसनहरू कस्तो रहेको छ र त्यसमा हामीले के गर्न सक्छौँ होला, कासले के गर्न सक्छ होला भन्ने विषयमा एकदम छोटोमा आफ्नो विचार राखिदिनु हुनको लागि म अनुरोध गर्छु प्लिज। नमस्ते सबैजनालाई, एकदम खुसी लाग्यो है यसमा आउनु पाउँदा। सबैजनाको प्रेजेन्टेसन पनि एकदमै राम्रो थियो अनि जस्ट इन्ट्रेस्टिङ प्रेजेन्टेसन र एकदमै जोखिम कुरा, यो सुसाइडल कुरा चाहिँ एकदमै ल्याउनु पर्ने यी टपिक नै ल्याउनु भएको छ। त्यसमा तपाईँहरूले जस अब मेरो पनि हाम्रो पनि सहयोग के गर्न सकिन्छ गरौँला, सबैले यस्तो जस यो चिजलाई प्रोत्साहन नै दिउँ। अब कर्णालीको हकमा सबै हेरिकन, अब जस्तो देशभरिको डाटा हेर्दाखेरि कर्णालीको डाटा चाहिँ सबभन्दा लिस्ट सुसाइडल भएको देखिँदाखेरि पनि खुसीको कुरा हो। अब यसमा चाहिँ फेरि बढ्दैन भन्न सकिँदैन, यो अब भोलिको दिनमा बढ्ने नै हो। यहाँनिर हामीले अब टोटली ओभरअलमा हेर्दाखेरि तीन थरी, अब सबै प्रेजेन्टेसनमा सुन्दाखेरि सबै हेर्दा तीन थरी मान्छेलाई बाँड्न सकिन्छ। एउटा चाहिँ कोरोनाको बिरामी, एउटा चाहिँ जनरल पपुलेसन र एउटा चाहिँ ट्रिटिङ के भने हेल्थ वर्कर्सहरू। अहिले यो नेगेटिभिटी, यो हेल्थ वर्कर्सप्रति नेगेटिभिटीका कुराहरू न्युजको पाटो हो, एउटा पाटो भयो, यसलाई पनि एउटा हेर्नुपर्ने जरुरी छ। अनि अर्को चाहिँ अब कोरोनाको बिरामीमा चाहिँ हामीले क्वारेन्टाइन आइसोलेसनमा हामीले चाहिँ अब यो मनोसामाजिक सेवा र काउन्सिलिङ सेवा साइकाट्रिस्टहरू हामी आफै गएर हेर्छौँ। यो सबै हेर्दाखेरि चाहिँ त्यहाँभित्र यदि एक्सटेन्डिङ लङ बसाइ भयो भने चाहिँ सुसाइडल थट्सहरू आउने उहाँहरूले कतिजनाले रिपोर्ट गरिराख्नु भएको छ। त्यो सेवा चाहिँ हामीले यो आइसोलेसनभित्र साइकाट्रिक सेवा भनौँ या साइकोलोजिकल सेवा यो दिन जरुरी छ, क्वारेन्टाइनमा पनि दिन जरुरी छ है। अर्ली आइडेन्टिफिकेसन र अर्ली म्यानेजमेन्ट चाहिँ सबभन्दा पहिलो कुरा भयो, एउटा हामीले त्यो ध्यान दिनुपर्ने कुरा छ। अब लकडाउनले गर्दा बढिरहेको, भोलिको दिनमा बढ्ने कुराहरू चाहिँ अब सुसाइडल केस बढ्ला, तर अहिलेको हकमा हामीले हेर्दाखेरि चाहिँ यो फलोअप केयरहरू जुन अलरेडी पहिल्यैदेखि मानसिक रोगको बिरामीहरू र उपचार पाउन नसकेको यो केसहरूले चाहिँ पछिको दिनमा बढाउँछ कि
कुनै पनि सुसाइडल केसहरू बढाउँछ कि भन्ने एउटा यो अनुमानित गर्न सकिन्छ। अनि हामीले जर्नल स्टडी गरेका थियौँ, जुन जनरल पपुलेसनमा चाहिँ यो एङ्जाइटी डिप्रेसन यस्तो कस्तो छ भन्दाखेरि चाहिँ त्यो रिलेसनमा हेर्दा मैले भर्खरै डाटाहरू अहिले एनालाइज गर्दैछु, त्यसमा चाहिँ यो हाई रिस्क ग्रुप भनौँ न, यो जुन पहिलेदेखि अब विडो डिभोर्स होइन, अनि अलिकति फार्मर, यो लो सोसियो इकोनोमिक ब्याकग्राउन्ड, यसमा चाहिँ एङ्जाइटीको केसहरू बढी देखिया छ। अनि हामीले यो जस्तो डक्टर पवनले भनेको कुरा पनि एउटा एकदमै चाहिने कुरा चाहिँ कस्तो छ भने डेलिभर्ड सेल्फ हार्मको अब सुसाइड कम्प्लिट भयो भने चाहिँ हाम्रो केस सधैँ छ, पुलिसबाट रिपोर्ट हुन्छ। यो डिएसएस जुन त्यो आत्म हार्मलाई कसरी भन्नुभएको थियो ओ ठ्याक्क आएन, डेलिभर्ड सेल्फ हार्मको जुन इमर्जेन्सीमा आउँछ आत्महत्याको प्रयास गरेर आएको केसहरू, यिनीहरूको चाहिँ प्राप्त डाटा प्राप्त डिटेल राखेका छैनौँ, ताकि यो गर्नलाई चाहिँ अलिकति केहीलाई त्यो इमर्जेन्सीमा अलिकति रजिस्टरलाई पनि राम्रोसँग मेन्टेन गर्ने हो भने सही पहिचान गरेर उनीहरूलाई चाहिँ फेरि एउटा किसिमको इन्टरभेन्सन दिन सकिन्छ। यो छ। अरू त अब यहाँनिर जुस कर्णालीको हकमा भोलिको दिनमा बढ्ला, अहिलेको दिनमा हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेर हेर्दाखेरि देखेको त्यस्तो अप्ठ्यारो अब एकदमै बढेको, सबै कोरोनाले गर्दाखेरि चाहिँ केस बढ्यो, सुसाइडल बढ्यो भन्ने जुन न्युजमा आएको छ त्यस्तो हामीले पनि भेटेका छैनौँ है। त्यसको एक्चुअल डाटा मैले ल्याएर आउनु पाएन है, नभए म पनि एक्चुअल डेटा लिएर यति छ प्रेजेन्टेसन दिन्थेँ है, ठिकै छ, छोटो समयमा भए पनि। म अर्को एउटा तपाईँसँग अब दुईटा प्रश्नहरू गर्न चाहन्छु। पहिलो प्रश्न चाहिँ केही वर्ष अगाडि लगभग 15 वर्ष अगाडि एउटा जुम्लामा गरिएको अध्ययनमा चाहिँ के देखेको छ भन्दा अन्तको भन्दा जुम्लाको मेन्टल हेल्थको अवस्था पनि अलिकति बढी र त्यसमा आत्महत्याको अवस्था चाहिँ झनै बढी भएको अध्ययनले देखाएको थियो। सायद तपाईँ त्यो पेपर पनि पढ्नु भएको थियो होला। त्यो अहिलेको 15 वर्षको सिनारियो र अहिलेको सिनारियो कस्तो छ त डाक्टर साहब? त्यहाँ अहिले तपाईँ त्यहाँ जुम्लामा बसेर काम गरिरहँदाखेरि चाहिँ एकदमै राम्रो कुरा प्रश्न गर्नुभयो। यस्तोभन्दा कुरा कस्तो छ भने एकदम त्यो पहिलाको अगाडिको स्थितिमा भएको जुन यहाँको मेन्टल हेल्थको रोगीहरूले केही उपचार नपाउने, बाँधेर राख्ने भने जस्ता जुन त्यो सिनारियो हामीले इमेजिन गर्थ्यौँ त्यो सबै भेटिने ठाउँ यहाँ अहिलेसम्म पनि धामी झाँक्रीमै पुग्ने छ। तर एउटा यो कासमा आउनु, साइकाट्री सेवा विस्तार गर्नु, अनि हामीले यो एमएच ग्याप जुन टिपिओले नै अर्गनाइज गरेका कुरोहरू थिए, यो मेन्टल हेल्थ ग्याप एक्सन प्रोग्रामबाट यो ट्रेन गर्ने, हेल्थ वर्करलाई ट्रेन गर्ने, अनि यो रिच क्लिनिक के सबै हामी अब डोल्पासम्म होइन मेन्टल हेल्थका क्याम्पहरू गर्न थाल्यौँ। यस्तो गर्दाखेरि चाहिँ त्यो एकदमै जस राम्रो सुधार आइरहेछ। अहिले हाम्रो केस फ्लो पनि बढेछ र सुसाइडल रेट्स पनि घट्या भन्नुपर्छ। अब स्टडी त हेर्नुपर्छ ठ्याक्कै डाटा भन्नलाई। अनि सबभन्दा सही पहिचान भइरहेछ र उपचार भइरहेछ। अब पहिलाको हेरिकन अहिले सुसाइडल रेट अब कर्णाली प्रदेशमै राम्रो देखियो भन्नुको मतलब चाहिँ अफकोर्स इम्प्रुभ नै छ। र साथसाथै अब यसमा कस्तो छ भने अर्ली आइडेन्टिफिकेसनमा चाहिँ एकदमै जोड दिएछ। हामी यहाँ बसेर सेवा दिँदाखेरि चाहिँ मलाई त्यही लाग्छ, किनभने यहाँको मान्छे काठमाडौँ जाने, नेपालगञ्ज जाने, गएर सेवा लिने, अथवा यहीँ भएको हाम्रो हेल्थ वर्करहरूले पनि जस्तो साइकेट्रिक सेवा दिने भनेको एकदमै न्यून थियो, मान्छेले सेवा पाएको थिएन। अहिले अब यो सेवा पाएर पनि होला अब सबै चिज, किनभने सुसाइडल रेट पनि कम देखिन्छ। र अर्को कुरा चाहिँ हामी सबै पोजिटिभ बनाउँ भन्छौँ होइन। दुईटा कुरा चाहिँ के छ भन्दाखेरि यो लकडाउनलाई पनि पोजिटिभ वेले हेर्ने हो भने चाहिँ सबै परिवार बसेछ, सँगै बसेछ होइन। अब सँगै किनभने सब फ्यामिली एकैठाउँ बस्ने चान्स पनि पाउनु थियो नि त मान्छेले, भने त्यो पनि पाएछ। अब यो कर्णालीको हकमा त झन् सबैजना फर्केर आएको छ, यहाँ बसेको छ भने त्योमा पो रमाइलोमा लागे जस्तो छ यहाँनिर है। त्यसलाई चाहिँ हामीले पोजिटिभ वेमा हेर्नुपर्ने जरुरी छ एउटा है। हुन्छ हुन्छ डाक्टर, म अब एकदम समयको अभावले पनि म अलिक छिटो गइरहेको छु। म अब अर्को प्रश्न चाहिँ हामीले अब यो कर्णालीकै कुरा गर्दा, ओभरअल कर्णाली प्रदेशकै कुराकानी गर्दाखेरि पनि अब सुर्खेतमा पनि केही अहिले विशेषज्ञताको हिसाबले मनोचिकित्सक रहनु भएको भन्ने कुरा छ। नभएदेखि चाहिँ कि चाहिँ जुम्लामा कासमै आइपुग्नु पर्ने हुन्छ। त्यसकारण ओभरअल कर्णाली प्रदेशलाई चाहिँ कासले कसरी त्यसलाई कन्ट्रिब्युसन गर्न सक्छ होला, अथवा कसरी रिफरल च्यानलाइज गर्न सक्नुहुन्छ? यहाँ आज धेरैजना हेल्थ वर्कर साथीहरू हुनुहुन्छ र त्यो पनि धेरै जसो चाहिँ साथीहरू त्यहाँ 6 नम्बर र 5 नम्बर प्रदेशबाटै उपस्थित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले कसरी त्यो एउटा लिङ्केज बनाउनको लागि चाहिँ सूचना दिन सक्नुहुन्छ अथवा दिनुहुन्छ त प्लिज? एकदमै राम्रो। यो कुरामा चाहिँ म आफू पनि अघि पनि सोध्दै हुन्थेँ। म प्युठानकै हो, 5 नम्बर प्रदेशको मान्छे भए 6 नम्बर प्रदेशमा काम गर्दैछु होइन। म मध्यपश्चिमकै हो पहिला है। यसमा के छ भने हाम्रो च्यानल कसरी बनाउन सकिने रहेछ भने अहिले क्वारेन्टाइन आइसोलेसनको फेजमा जुन
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीले आउटरिच डक्टरहरू पठाउने सिस्टम गरेका थियौँ एउटा। तर त्यो जहिलेको लागि लङ टर्मको लागि मेन्टल हेल्थमा त्यो सम्भव छैन। एउटा गर्न सकिने हामीले देख्दाखेरिको हेर्दाखेरि चाहिँ एउटा यो टेलिमेडिसिन अथवा यो जुन हामी टेलिमेडिसिन भनौँ अहिले त, किनभने डाटाहरू सस्तो छ हेर्नु होइन, एनटिसीको डाटा प्याकेज के प्याकेज पाउँछ होइन भने एउटा प्याकेज लिएर यस्तै गरेर यस्तै मिटिङहरू 1 घन्टाको डाटा प्याकेज दिएर सबैजना मिटिङमा बस्ने, सबैलाई एउटा ओरिएन्टेसन दिने, मेन्टल हेल्थको ओरिएन्टेसन दिने, काउन्सिलिङ दिने, एउटा लेभलको उपचार हामीले उहीँ दिन सक्ने लेभलको बनाउने। र साइकाट्रिक सेवा चाहिँ किनभने यो त जियोग्राफिकली एकदमै अप्ठ्यारो ठाउँमा छौँ हामी भने यहाँकोमा चाहिँ मान्छे आफै पुगेर सेवा दिने भन्दा टेलिमेडिसिनलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। किनभने अब हामी महिनामा 2 महिनामा एकचोटि जान त फिजिबल छ, हप्ता 2 हप्तामा मान्छे जान चाहिँ गाह्रो छ है, किनभने डोल्पा हुम्ला मुगु सबै ठाउँ हेर्नु पर्यो। त्यस्तो हेरेर त्यही भएर एउटा ठाउँमा बसेर दिने सेवामा चाहिँ जुम्लामा लगभग हामीले सेवा दिन सकेका छौँ भने यदि जस्तो डिफ्रेन्टतिर बसेको मान्छेलाई हामीले सेवा विस्तार गर्नु पर्यो। ट्रेनिङहरू यदि फिजिकली ट्रेनिङ दिन सकिन्छ एकदमै बेस्ट, होइन भने यस्तै अनलाइन बेस्ड, किनभने यो कोरोनाले सिकाएको, यो लकडाउनले सिकाएको यो हाम्रो अनलाइन सिस्टमवाला ट्रेनिङ भने यसलाई पनि विस्तार गरेर, किनभने साइकाट्रीको ट्रेनिङ हामीले यस्तै गरियो। भर्खर 2 जनाले कति राम्रो प्रेजेन्टेसन गर्नुभयो, कतिका कुरा बुझ्यो होला। यस्तै समय समयमा रिफ्रेस गराइराख्ने हो भने चाहिँ हामीले त्यहीँको लेभललाई पनि त्यो एमएस ग्यापबाट हामीले सिकेका छौँ नि त होइन। एउटा हेल्थ वर्करहरूलाई चाहिँ कसरी कुन लेभलको एउटा मेन्टल हेल्थको ट्रेनिङ दिने भन्ने त हामीले बुझेका छौँ भने त्यो लेभलको कति सकिन्छ त्यो ट्रेनिङ दिउँ र उहाँहरूले अब रिफर गर्ने माध्यम बनाऊँ, अथवा उहाँले केस एक ठाउँमा रेकर्ड राख्नुहुन्छ, केस राख्नुहुन्छ, हामी एक दिन जाउँ, त्यसरी चाहिँ आउटरिच क्लिनिक बनाउन सकिन्छ है। अब यो मेन्टल हेल्थ अब यो सुसाइड यो सबैलाई हामीले एड्रेस गर्नलाई यो टिपिओ नेपालको एकदमै राम्रो जुन यो लागिरहेछ, यसमा अझै थप बढाउनु पर्ने जरुरी छ। हाम्रो कर्णालीबाट पनि के गर्न सकिन्छ, कास्टबाट हामी एकदमै रेडी छौँ है। हाम्रो मनोसामाजिक हुनुहुन्छ, म जोडिहालेँ एउटा, हाम्रो यहाँ टिपिओ नेपालबाट पनि एकजना हुनुहुन्छ स्टाफ, उहाँले पनि मनोसामाजिक के अरे परामर्श सरी है, म काउन्सिलर हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ, क्वारेन्टाइनमा आइसोलेसनमा हामी सँगसँगै हिँडेर छौँ कि उहाँको रोल भूमिका छ नि एकदमै त्यो कहीँ काउन्ट गर्न लायकको छैन क्या, त्यति राम्रो भूमिका भएको छ भने यो कुरालाई चाहिँ कस्तो भने त्यस्तो मान्छेहरू अझै प्रोडक्सन गरौँ र हामीले युजमा ल्याउँ। किनभने यो परामर्श भनेको नै अब गुड लिसनर इज अ गुड काउन्सिलर क्या, त्यो कुरा नै सिकाउन धेरै कुरा बाँकी छ हामीले। त्यही भएर यसलाई यसरी बढाउँ भन्ने अब आशा हो। हुन्छ डाक्टर साहब, म अब यहाँ केही प्रश्नहरू लिन्छु को बारेमा छलफल गर्छु, तर त्योभन्दा पहिले यहाँ कृष्ण कुमार यादव सरको चाहिँ हात उठिरहेको छ, उहाँसँग छोटो प्रतिक्रिया लिएर मसँग केही प्रश्नहरू छन् फेसबुक लाइभमा र यो यसमा आएका केही प्रश्नहरू छन्, त्यसमा म जान चाहन्छु। कृष्ण कुमार यादव सर, तपाईँ प्लिज, केही थियो तपाईँको हात उठाउनु भएको छ? उहाँको केही प्रतिक्रिया भएन? हजुर प्लिज। हजुर नमस्कार सर सबैलाई। समस्या के छ सर, डिप्रेसनले गर्दा धेरै सुसाइडहरू भइरहेको छ, त्यो डिप्रेसन हटाउन सक्ने 1-2वटा विधिहरू के कस्ता छन्? डिप्रेसन पेसेन्टले त्यो डिप्रेसनबाट निकोल गर्न त्यो स्टेपहरू के रहेको छ? हुन्छ, यो डाक्टर कमला यो प्रश्नको रेस्पोन्स गरिदिनु हुनको लागि अनुरोध गर्छु प्लिज। म्युट हजुर, प्रश्नको लागि धन्यवाद। सर्वप्रथम चाहिँ हामीले उहाँलाई साँच्चै डिप्रेसन भएको छ कि छैन भन्नको लागि चाहिँ विशेषज्ञ वा तालिम प्राप्त स्वास्थ्य कर्मीकोमा गएर एकपटक आवश्यक मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यस पश्चात यदि उहाँलाई डिप्रेसन भइसकेको छ भन्ने कुरा यकिन भइसके पश्चात चाहिँ हामीले उहाँको डिप्रेसन चाहिँ कस्तो अवस्थामा छ त्यसलाई उचित वर्गीकरण गर्नुपर्ने हुन्छ। यदि एकदम न्यून खालको डिप्रेसन छ, माइल्ड खालको डिप्रेसन छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले आवश्यक मनोपरामर्श लिएर नै त्यसलाई उपचार गर्न सक्छौँ र यदि मध्यम तथा अलिक गम्भीर खालको डिप्रेसन छ भने त्यसमा चाहिँ हामीले मनोपरामर्श सँगसँगै आवश्यक औषधि उपचार पनि गराउनु पर्ने हुन्छ। यसका लागि चाहिँ नजिकै तालिम प्राप्त स्वास्थ्य कर्मी कहाँ वा विशेषज्ञ चिकित्सककोमा चाहिँ सम्पर्क गर्नु भएमा
उपचार गर्न सकिन्छ। सँगसँगै हामीले दैनिक रूपमा गरिने क्रियाकलापहरूलाई व्यवहारिक रूपमा ल्याउने र त्यसै गरी स्वस्थ जीवन पद्धतिहरू अपनाउने, आफूलाई रुचि लाग्ने खालका क्रियाकलापहरूलाई अगाडि बढाउने, त्यस्ता खालका क्रियाकलापहरूलाई पनि हामीले अगाडि बढाउन सकेकोमा चाहिँ सहयोगी रूपमा चाहिँ यसले पनि उपचारमा सहयोग पुर्याउँछ। हस्, धन्यवाद। हस्, म अब एकैचोटि केही प्रश्नहरू एकैचोटि लिन्छु। 2-3वटा प्रश्नहरूको बारेमा म छलफल गर्छु। पहिलो प्रश्न छ, धेरैजसो आत्महत्या केसहरूमा चाहिँ कस्तो खालको परिवारको दबाब छ र त्यसलाई चाहिँ कसरी सम्भव छ कि त्यसलाई निर्मूलीकरण गर्न अथवा चाहिँ त्यो परिवारको दबाब थाहा पाउनको लागि चाहिँ कसरी थाहा पाउने भन्ने बारेमा पनि एउटा प्रश्न छ। त्यस्तै त्यो अलार्मिङ रेट अफ द सुसाइडका लागि चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, कसैले सुसाइड गरिरहेको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ भने त्यसलाई कसरी हामीले सम्बोधन गर्ने होला भन्ने छ। त्यस्तै आत्महत्या जोखिमको लागि भएका आत्महत्याका प्रयासहरू गरेकालाई चाहिँ रिल्याक्सेसन टेक्निक्सले काम गर्छ कि गर्दैन भन्ने प्रश्न पनि रहेको छ। अहिलेलाई मैले 3टा प्रश्नहरूलाई चाहिँ एकैचोटि समेटेर राखेँ। यो प्रश्न चाहिँ मैले डाक्टर पवनलाई चाहिँ दिएँ, प्लिज। धन्यवाद सर। अब यसमा पहिलो प्रश्न थियो परिवारको दबावले गर्दा हुने सुसाइडलाई कसरी। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यसमा परिवारको दबावले मात्रै सुसाइड हुने भन्ने हुँदैन। त्यो एउटा कारक तत्त्व हुनसक्छ सुसाइडको लागि। जबसम्म चाहिँ दिमागमा भएका रासायनिक तत्त्वहरू बायोलोजिकल भल्नरेबिलिटी हामी भन्छौँ, यदि चाहिँ त्यो बायोलोजिकल समस्याहरू नहुँदासम्म चाहिँ कुनै पनि त्यो तनावले चाहिँ त्यसलाई सुसाइड गर्न प्रति प्रोत्साहन गर्ने भन्ने हुँदैन। तर पनि यदि तनाव आफैमा पनि सुसाइडको प्रिकर्सर हुन सक्छ। त्यसकारणले के बुझ्नु पर्यो भन्दा फ्यामिलीको प्रेसर कसरी कम गर्दा सुसाइड कम हुन्छ भन्दा पनि फ्यामिलीको प्रेसर भयो भने त यसै पनि अब नचाहिने कुरामा प्रेसर भयो भने त त्यसले कुनै न कुनै किसिमको तनावको अवस्था सिर्जना गर्छ र एउटा त्यसकारणले अब कुनै पनि प्रेसर अथवा नचाहिँदो किसिमको तनाव दिनु भएन भनेर त्यसरी बुझ्नु पर्यो। र यो तनावले मात्रै चाहिँ सुसाइड हुन्छ भनेर त्यो पनि गलत धारणा हुनु भएन। त्यो भयो। अनि हाउ क्यान वी इम्प्रुभ द अलार्मिङ रेट अफ सुसाइड इन प्रेजेन्ट कन्डिसन भन्नुभएको छ। अघि हामीले कुरा गर्यौँ नि, सबै यो चाहिँ सुसाइड प्रिभेन्सनकै कुराहरू थिए। यदि यही कुराहरूलाई हामीले अवलम्बन गर्ने हो भने चाहिँ वी क्यान इम्प्रुभ द अलार्मिङ रेट। अनि रिल्याक्सेसन टेक्निकले हेल्प गर्छ कि गर्दैन भनेर भन्नुभएको छ। तनाव व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष भनेको रिल्याक्सेसन टेक्निकहरू हुन्। त्यसकारणले तनावले गर्दा हुने सुसाइडल थट्सहरूलाई चाहिँ कम गर्नलाई यदि तनावै कम भयो भने त्यसरी पनि कम हुन सक्ने भयो। त्यसकारणले मानसिक स्वास्थ्य चाहिँ राम्रो गराउनको लागि चाहिँ एउटा रिल्याक्सेसन टेक्निक पनि एउटा टेक्निक हो। तर त्यति भन्दै गर्दा रिल्याक्सेसन टेक्निक गर्दैमा सुसाइडल थट चाहिँ आउँदैन भन्ने कुरा पनि छैन। त्यसकारणले यसरी चाहिँ हामीले यो प्रश्नलाई लिनु पर्यो। हुन्छ, म अब 2टा प्रश्नहरूलाई जोडेर अर्को प्रश्न गर्न चाहन्छु। कसैले आत्महत्या गर्दा गर्दै उसलाई देखियो भने मनोवैज्ञानिक प्राथमिक उपचार चाहिँ कसरी सम्भव छ भन्ने एउटा प्रश्न छ है। मैले यो प्रश्न डाक्टर सञ्जयलाई दिन चाहन्छु। अनि अर्को प्रश्न पनि जोडेर है, एउटा इक्जाम्पल सहित छ। एकजना व्यक्तिले 2-3 पटक आत्महत्या प्रयास गरिसकेका छन्। हाल आत्महत्याको सोचका साथै धेरै शङ्काको भावना पनि आउँछ उसको मनमा। उनी कुराकानी गर्न पनि मन गर्दैनन्, तर परिवारले उनलाई राम्रो हेरचाह गरिरहेका छन्। परिवारलाई पनि उनी शङ्का गर्छन्। यस्तो अवस्थामा उनलाई यो सोचबाट बाहिर निकाल्न के गर्नुपर्छ होला भन्ने प्रश्न छ। यी 2टा प्रश्नलाई चाहिँ म डाक्टर सञ्जयलाई रेस्पोन्स गरिदिनु हुनुको लागि अनुरोध गर्छु। हस्, धन्यवाद प्रश्नको लागि। अब पहिलो प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि उहाँको जस्तो सुसाइड एटेम्प गर्दै गरेको मान्छे पक्रियो भने त्यो बेलामा चाहिँ त्यहाँनिर पहिला सुरुमा उसको त्यो जुन रिस्क छ सेफ्टी मेजर अपनाउनु पर्यो। एबिसिडी भन्दै हुनुहुन्छ नि, त्यस्तै गरी एयरवे, ब्रिदिङ, सर्कुलेसन, यो सबै चिज सिक्योर गर्नु पर्यो। उसलाई चाहिँ इमर्जेन्सीमा लगेर जानु पर्यो पहिला, ताकि उसको त्यो इमिडिएट ज्यान जाने थ्रेट चाहिँ घटोस्। त्यसपछि बल्ल हामीले परामर्श सेवा चाहिँ हामी दिन सक्छौँ। त्यसपछि उसको चाहिँ पहिला सुरुमा कुनै मानसिक समस्या छ कि छैन, आइडेन्टिफाएबल डायग्नोसेबल कुनै रोग छ कि छैन, त्यो रोग हेर्ने। कुनै रोग छ भने त्यसको उपचारमा जाने भयो। र अब रोग छैन भने त्यो अनुसारको उसको पजिटिभ फ्याक्टर के हो, के कारणले चाहिँ उसले सुसाइड गर्नुपर्ने छ भन्ने कुरा कारक तत्त्व पत्ता लगाउनु ट्राई गर्नु पर्यो र त्यही अनुसारको इन्टरभेन्सन दिनु पर्यो। हामीले उपचार गर्ने त्यही हो। हरेकचोटि एटेम्प्टेड भनेको कोही त्यो पासो लगाएर कोही आदि बिख खाएर आएको हुन्छ भन्नुको मतलब त्यो एटेम्प्ट गर्दा गर्दै भेटाएको चिज हो भने त्यो त हामी हरेकचोटि क्याजुअलिटी इमर्जेन्सीमा भेटाइराख्ने त्यस्तै केस हो भने त्यसलाई चाहिँ हामीले हेरिकन एउटा जस्तो काउन्सिलिङ सेवा दिएर हुन्छ कि अथवा मेडिकेसन चाहिन्छ कि छैन भन्ने त्यही कुरामा गयो। र अर्को सेकेन्ड क्वेसनमा जस्तो डायग्नोसेबल जस्तो शङ्का गर्ने वातावरण भएको यस्तो कुराहरू गर्नुभयो, जसमा
त्यो चाहिँ कुनै एउटा जस्तो डेल्युजनल कुरा हो कि भन्ने जस्तो शङ्का मात्रै लाग्यो है। अब मैले पनि शङ्कामै उपचार भन्नु भएन, तर कस्तो भने त्यसको पहिला पुरा हिस्ट्री लिन सक्नु पर्यो। पुरा हिस्ट्री लिँदाखेरि उसलाई कुनै किसिमको गम्भीर किसिमको रोग लागेको हो कि परिवारप्रति अब शङ्का मात्रै लाग्ने एकहोरो बस्ने गरेछ भने उसलाई काउन्सिलिङ मात्रै सेवा दिएर पुग्दैन भने उसलाई पहिला एकचोटि कुनै रोग छ कि छैन, मानसिक रोग छ कि छैन भनेर सही पहिचानको लागि एकचोटि देखाउनु पर्यो। त्यसपछि सही पहिचान भइसकेपछि उपचारको विधिहरूमा जस्तो अब सामान्य किसिमको मानसिक समस्या अथवा गम्भीर किसिमको मानसिक समस्या कुन छ त्यही अनुसारको ट्रिटमेन्टमा जानु पर्यो। सायद यतिले हुन्छ, थ्याङ्क यू। म डाक्टर कमलतिर जान चाहन्छु। अब यो लास्ट प्रश्न हो, म यहाँसँग 2-3वटा प्रश्नहरू छन्, म सँगै जोडेर कुराकानी गर्न चाहन्छु। What kind of mental status and support for frontliner worker who are in high risk? For example, pregnant or breastfeeding and underlying disease condition को कुरा गर्नु भएको छ एउटा प्रश्न भने। अर्को चाहिँ प्रश्न छ, is there any factor which motive male and female differently to commit suicide भन्ने पनि छ। अनि हामीले सुसाइडको रजिस्ट्रीलाई चाहिँ एडप्ट गरेको हौं नेपालमा भन्ने प्रश्न पनि छ। अनि मेन्टल बर्डन अफ मेन्टल इलनेस भन्ने प्रश्न छ। यी प्रश्नहरूलाई चाहिँ कस्तो छ बर्डन अफ मेन्टल इलनेस भन्ने छ। यो प्रश्नलाई एकमुष्ट र अर्को चाहिँ एउटा एकदम महत्त्वपूर्ण प्रश्न, अर्को पनि महत्त्वपूर्ण प्रश्न के छ भने पब्लिक हेल्थ स्टुडेन्टहरूले यो सुसाइड प्रिभेन्सनमा चाहिँ कस्तो खालको कन्ट्रिब्युसन गर्न सकिन्छ त भन्ने प्रश्न पनि छ। सबै प्रश्नलाई चाहिँ मैले एकमुष्ट डाक्टर कमललाई भने समय अभावको कारणले छोटकरी एन्सर चाहिन्छ। हस्, धन्यवाद पिताम्बर सर। सर्वप्रथम अब हाम्रो स्वास्थ्य कर्मीहरू फ्रन्टलाइन हेल्थ वर्करको लागि चाहिँ हामीले कस्तो खालको सेवा दिन सक्छौँ भन्नका लागि चाहिँ हालसालै अहिले टिपिओ नेपाल, त्यसै गरी WHO कन्ट्री अफिस नेपाल, TUTH डिपार्टमेन्ट अफ साइकेट्री एन्ड मेन्टल हेल्थ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन, हामी 4वटा सङ्घ संस्थाहरू मिलेर संयुक्त रूपमा चाहिँ एउटा पोर्टल हामीले डेभलप गरेका छौँ, mewellnepal.org.np। यसमा हाम्रो सम्पूर्ण नेपालमा कार्यरत स्वास्थ्य कर्मीहरूले चाहिँ लगइन गर्न सक्नुहुन्छ। यो वेबसाइट मार्फत चाहिँ उहाँहरूले अहिले जुन फ्रन्टलाइनमा काम गर्दाखेरि आइपर्ने खालका तनाव, दैनिक जुन झेलिरहेका डिस्ट्रेसहरू छन् त्यस्ता खालका साइकोलोजिकल डिस्ट्रेस म्यानेज गर्नको लागि चाहिँ उहाँहरूले रेगुलर मोड्युल्सहरू छन्, केही स्ट्रेस म्यानेज मोड्युल्सहरू, त्यो मोड्युलबाट चाहिँ उहाँहरूले प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी त्यहाँ विभिन्न खालका डिप ब्रिदिङ, रिल्याक्सेसन लगायत स्ट्रेस म्यानेजमेन्टका कुराहरू, अडियो भिजुअल मेटेरियल्सहरू राखेका छन्, त्यसबाट पनि उहाँहरूले सहयोग लिन सक्नुहुन्छ। र सँगसँगै आफ्नो साइकोलोजिकल डिस्ट्रेसको अवस्था कस्तो छ त भनेर त्यसलाई मापन गर्नको लागि स्क्रिनिङको पनि प्रोभिजन गरिएको छ। त्यसमा लगइन गरेर रजिस्टर गरेर उहाँहरूले आफ्नो स्क्रिनिङ गराउन सक्नुहुन्छ। र त्यस पश्चात यदि उहाँहरूलाई मोडरेट वा सेभियर खालको साइकोलोजिकल डिस्ट्रेस छ भने आवश्यक मनोचिकित्सकीय तथा मनोविद सेवाका लागि चाहिँ त्रिवी शिक्षण अस्पतालमा कार्यरत चिकित्सा मनोविद तथा मनोचिकित्सकसँग चाहिँ उहाँले एपोइन्टमेन्ट सेट गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले उहाँहरूसँग सेवा गर्न सकिन्छ, एउटा कुरा। र दोस्रो जुन हामीले महिला तथा प्रजनन उमेरका महिलाहरूको लागि चाहिँ अघि हाम्रो डाक्टर सञ्जीवले भन्नुभयो जस्तै त्यहाँ यदि हाम्रा स्वास्थ्य कर्मीहरू चाहिँ WHO को मेन्टल हेल्थ ग्याप एक्सन प्रोग्राममा तालिम प्राप्त हुनुहुन्छ भने उहाँहरूले आफ्नो त्यो स्किल प्रयोग गर्दै डिप्रेसन तथा अन्य खालका सुसाइड लगायत मानसिक स्वास्थ्य समस्याको चाहिँ मूल्याङ्कन तथा व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसका लागि आवश्यक सेवा वा सहयोग आवश्यक परेको खण्डमा डाक्टर सञ्जीव लगायत हामी पनि उपलब्ध छौँ। तपाईँहरूले हामीसँग सम्पर्क गरेर सेवा लिन सक्नुहुन्छ। र यो सँगसँगै पब्लिक हेल्थ स्टुडेन्टहरूको कुरा गर्दाखेरि चाहिँ पब्लिक हेल्थ एप्रोचमै हामीले यस्ता खालका सुसाइड लगायत मानसिक स्वास्थ्य कार्यक्रम भनेको पब्लिक हेल्थ एप्रोचमै हामीले काम गर्छौँ। तसर्थ यस्ता जनस्वास्थ्यका विद्यार्थीहरूले चाहिँ उहाँहरूले विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरूमा सहयोग हुन सक्नुहुन्छ। त्यसै गरी सुसाइड प्रिभेन्सन स्ट्राटेजी लगायत विभिन्न खालका कार्यक्रमहरू तर्जुमा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र त्यसका सुपरभिजन र मोनिटरिङको कामहरूमा पनि उहाँहरू एज अ स्टुडेन्ट चाहिँ उहाँहरूले सहयोगी भूमिका निर्वाह गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अर्को चाहिँ यसको बर्डनको कुरा गर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा मानसिक स्वास्थ्य समस्या चाहिँ 3rd लिडिङ कज अफ डिसेबिलिटी भनेर भनिन्छ अहिले। र अब 2030 सम्म चाहिँ डिप्रेसन 2nd लिडिङ कज अफ डिसेबिलिटीमा आउँछ भनिन्छ। यसको अर्थ चाहिँ हाम्रो जीवनमा
जुन त्यसले गराउने खालको अपाङ्गता हामीले त्यसले गर्दाखेरि जुन डिसफङ्सनिङ हुन्छ मानसिक स्वास्थ्य समस्याले चाहिँ प्रचुर मात्रामा ओगटेको छ र यो बढ्ने क्रममा रहेको छ। तसर्थ यसले चाहिँ लगभग विश्वको 15 देखि 20% जनसङ्ख्या चाहिँ मानसिक स्वास्थ्य समस्याबाट ग्रसित छन् भन्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ र त्यसकै हाराहारीमा नेपालमा पनि प्रभावित छन् भनेर हामीले भन्न सक्छौँ। सायद यति नै होला जस्तो लाग्यो प्रश्नहरू। अरू केही छ सर प्रश्न? प्रश्नहरू यति नै छ। अब हाम्रो समय पनि लगभग सकिन लागेको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। कोही पछाडि जोडिनु भएको छ भने म जानकारीको लागि हामी युएसआइडीको स्वास्थ्यको लागि सक्षम प्रणाली भन्ने परियोजनाको सहयोगमा टिपिओ नेपालले सञ्चालन गरिरहेका वेबिनारको 4औं श्रृङ्खलाको क्रममा हामी थियौँ र यो अब लगभग समापनको क्रममा छौँ र अब यो पछाडि पनि हामी केही वेबिनारहरू कन्टिन्युएसन छन् र अब आगामी वेबिनार चाहिँ 2 सेप्टेम्बर फेरि बुधबारकै दिन यसै समयमा 2:30 बजेदेखि छ र त्यसमा चाहिँ खास गरी हामीले हेल्थ वर्करहरूको सेल्फ केयरमा चाहिँ कस्तो खालको कुराहरू हुनुपर्छ, आफैले हेल्थ वर्करले कस्ता खालका कुराहरू सेल्फ केयर गर्न सक्छन् त्यसका लागि टिप्सहरूको बारेमा पनि हामी कुरा गर्छौँ। खास गरी यो चाहिँ एकदमै जसले चाहिँ आइसोलेसन सेन्टरहरूमा रहेर काम गरिरहनु भएको छ, जसले अथवा चाहिँ क्वारेन्टाइन सेन्टरमा रहेर काम गरिरहनु भएको छ र अब कोभिड-19 को यो सिचुएसनमा एकदमै फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको व्यक्तिहरूको लागि चाहिँ सेल्फ केयरमा फोकस भएर अर्को वेबिनार गर्दैछौँ। सबैजनालाई यदि इन्ट्रेस्ट छ भने त्यो वेबिनारमा पनि जोइन गरिदिनु हुनको लागि अनुरोध गर्छु। यो रजिस्ट्रेसन गरिसक्नु भएका साथीहरूलाई हामी फेरि पनि लिङ्क पठाउँछौँ। तथापि तपाईँहरूले फेसबुक लाइभमा जोडिन सक्नुहुनेछ, त्यो पनि मैले जानकारी अनुरोध गरेँ। त्यसको सँगसँगै मैले अलिकति यो टिपिओ नेपालको सेवाहरूको बारेमा अलिकति म जानकारी अनुरोध गर्न चाहन्छु। हामीले कस्तो कस्तो सेवाहरू चाहिँ प्रोभाइड गरिरहेको छौँ भन्ने बारेमा अलिकति स्क्रिन सेयर पनि गर्छु नम्बरहरू भएको हुनाले। हुन्छ, अघि डाक्टर कमलले प्रस्तुतिमै देखाइसक्नु भएको थियो। अघि यो नम्बरहरू छन् जुन विभिन्न किसिमका हेल्पलाइन नम्बरहरू छन्। टिपिओ नेपालले, सिएमसी नेपालले, कोसिस नेपालले, आत्महत्या रोकथाम तथा मानसिक स्वास्थ्यको सहयोग केन्द्रको यी 4वटा टोल फ्री नम्बरहरू छन् जसमा फोन गर्दा एनटिसीको नेटवर्कबाट पैसा लाग्दैन। त्यस्तै त्रिवी शिक्षण अस्पतालको हेल्पलाइन नम्बर छ। त्यस्तै त्रिवी शिक्षण अस्पतालसँग सुसाइडकै लागि आत्महत्या रोकथामको हेल्पलाइन नम्बर छ र कान्ति बाल अस्पतालमा बाल चिकित्साको लागि हेल्पलाइन नम्बर छ। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी मैले अनुरोध गरेँ। त्यसको साथै टिपिओ नेपालको अलिकति सेवाको बारेमा सविस्तार म बताउन चाहन्छु। यो निःशुल्क मनोसामाजिक परामर्श, मनोवैज्ञानिक सहयोग तथा मनोचिकित्सक सहयोगको लागि टिपिओ नेपालले सञ्चालन गरेको 1660 01 2005 मा बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म फोन गर्न सक्नुहुन्छ, त्यो सेवा लिन सक्नुहुन्छ। यसमा नेपाल टेलिकमको नेटवर्कबाट कल गर्दा कुनै पनि शुल्क लाग्दैन। त्यसै गरी अहिलेको अघि डाक्टर सञ्जीवले पनि भन्नुभएको थियो टेली मेन्टल हेल्थको कन्सेप्टको कुरा हामी गरिरहेको छौँ। मिओएन नेपाल मार्फत पनि टेली मेन्टल हेल्थको सर्भिसलाई लिन सकिन्छ। त्यसै गरी टिपिओ नेपालले मा तपाईँले इमेल लेखेर टाइम बुक गरेर पनि यो सेवालाई लिन सकिन्छ। जस्तो हेल्पलाइन सर्भिस @tpnepal.org.np मा इमेल गरी समय बुक गर्न सक्नुहुनेछ। त्यसै गरी यो व्हाट्सएप भाइबरमा चाहिँ 98 47 38 61 58 मा मेसेज गरेर तपाईँले व्हाट्सएप र मेसेन्जरबाट पनि तपाईँले सेवा लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ पहिलेबाट इमेल गर्ने अथवा यो नम्बरमा मेसेज गर्नु भएपछि हामी समय तपाईँलाई दिन्छौँ। यहाँको मनोचिकित्सक अथवा मनोविमर्शकर्ता अथवा अरू विज्ञहरूको चाहिँ नै समय उपलब्धताको आधारमा हामीले समय दिनेछौँ। त्यसमा त्यही अनुसार तपाईँले सर्भिस लिन सक्नुहुन्छ। त्यसै गरी मेसेन्जर युजरहरूको लागि MHPSS टिपिओमा गएर तपाईँले मेसेज गर्नुभयो भने हामी तपाईँलाई चाहिँ नि समय बुक गरेर सर्भिस दिन सक्नेछौँ। अथवा इमेलबाट आए पनि हामी तपाईँले भाइबरबाट, मेसेन्जरबाट, व्हाट्सएपबाट कुनबाट सेवा लिन चाहनुहुन्छ त्यही अनुसार चाहिँ हामी तपाईँलाई सेवा दिनेछौँ। यो जानकारी मैले अनुरोध गरेँ। यसको सँगसँगै अब म सबैजना
डाक्टर पवन, डाक्टर कमल, डाक्टर सञ्जीवलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको समापनतिर जान चाहन्छु। सबैजना धन्यवाद दिँदै समापन गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि जोडिनु हुनको लागि अनुरोध गर्छु। हस्त, धन्यवाद, नमस्कार।